1, 2. Three, we are live. नमस्कार, हाम्रो एक्सपोर्ट फ्रम नेपालको सेकेन्ड लाइभ लिएर आएका छौँ। मसँगै हुनुहुन्छ हाम्रो सिइओ राज सान्सी। हामीसँग जोडिनु भएको छ प्रशंसा सिजापति नेसनल कोअर्डिनेटर र निपेन्द्र दिताजी हाम्रो ग्लोबल लिड। आज हामी दोस्रो लाइभमा हाम्रो यहाँहरूको क्वेसनहरू तथा मेन हामीले 4-5 वटा डिस्कसन टपिकहरू राखेका छौँ। वाइ एक्सपोर्ट फ्रम नेपाल, अनि हाम्रो चाहिँ एक्सपोर्टर म्यानुफ्याक्चरर सप्लायरको रेस्पोन्स कस्तो छ हाम्रो लाइभ गएदेखि, हाम्रो प्लेटफर्म लाइभ भएदेखि, अनि नेपालको टिमले अनबोर्डिङ गर्न चाहिँ सेलरहरूसँग चाहिँ अनबोर्डिङमा के काम गर्दै हुनुहुन्छ, अनि अपरेसनले चाहिँ एक्सपोर्टको प्रोसेसलाई इम्प्रोभाइज गर्नको लागि कस्तो रोल खेलिरहेको छ, अनि हाम्रो चाहिँ ग्लोबल मार्केटिङको स्ट्र्याटेजी कस्तो छ, र हाम्रो चाहिँ ग्लोबल आउटरिच प्रोग्राम चाहिँ ग्लोबल लिडले कसरी गर्नुभएको छ त्यो टपिक कभर गर्छौँ। त्यो सँगसँगै हामीलाई चाहिँ फेसबुक लाइभमा र डिफ्रेन्ट माध्यमबाट चाहिँ हाम्रो प्लेटफर्ममा आएका क्वेसनहरू पनि आन्सर गर्नेछौँ। हाम्रो फर्स्टमा चाहिँ म हाम्रो नेसनल कोअर्डिनेटर प्रशंसाजीलाई हाम्रो प्लेटफर्ममा एक्सपोर्ट फ्रम नेपाल चाहिँ नेपालको लागि किन चाहियो र के काम गर्छ, वाइ एक्सपोर्ट फ्रम नेपाल भन्ने कुरा चाहिँ बुझाइदिनु हुन चाहिँ म उहाँलाई अनुरोध गर्दछु। थ्याङ्क यू प्रदीप जी। है, यो एक्सपोर्ट फ्रम नेपालको कुरा गर्दा जहिले पनि गर्व नै महसुस हुन्छ। एक्सपोर्ट फ्रम नेपाल भनेको चाहिँ एउटा प्लेटफर्म त हो, इ कमर्स मार्केट प्लेस त हो, तर हामीले यसलाई मेगा इनिसिएटिभ भनेको छौँ। यो चाहिँ एउटा हामीले अभियानको रूपमा नै चलाएको छौँ। सो यसको इम्प्याक्ट चाहिँ 20-50 जना नेपालीलाई होइन, यसको इम्प्याक्ट चाहिँ सारा नेपालीलाई र नेपालकै अर्थतन्त्रलाई पर्ने हुनाले चाहिँ हामीले यसलाई मेगा इनिसिएटिभ भनेका छौँ। है, अब जहिले पनि हामीले देशको लागि के गर्छौँ भन्दा विकास कसरी हुन्छ त देशको भन्ने कुरा सबभन्दा पहिला आउँछ। अनि हामीले पहिलादेखि हेर्दै आएको छ, हाम्रो त कृषि प्रधान देश हो, कृषिले हाम्रो देशलाई चाहिँ धेरै नै विकास गर्ला भनेर सोच्यो। कृषिले केही हदसम्म गर्यो, त्यसपछि टुरिज्मको पालो आयो, टुरिज्मले केही हदसम्म विकास गर्यो, र अबको पालो चाहिँ ट्रेड र टेक्नोलोजीको। सो हामीले यसकै सम्मिश्रण गरेर चाहिँ ट्रेड एन्ड टेक्नोलोजीलाई ल्याएका छौँ। किनभने हामीलाई थाहा छ कुनै पनि चिजको स्पिड अप गर्न या त्यसलाई एक्सिलरेट गर्न चाहिँ टेक्नोलोजीको जरुरत हुन्छ, हामी सबैले बुझेको हौँ। है, र यसको महत्त्व नेपालमा चाहिँ के छ भन्दाखेरि नेपालको ट्रेड डिफिसिटलाई ब्यालेन्स गर्न, विच इज 1:17, त्यसलाई चाहिँ ब्यालेन्स गर्न के दुईटा कुराले सकिन्छ। एउटा चाहिँ एक्सपोर्टको लेभल बढाउनु पर्यो, अर्को चाहिँ इम्पोर्टलाई घटाउनु पर्यो। सो एक्सपोर्टलाई बढाउन हामीले एक्सपोर्ट फ्रम नेपाल.com भन्ने प्लेटफर्म ल्याएको छौँ भने इम्पोर्टलाई घटाउन चाहिँ हाम्रो सामान.com ल्याएको छौँ। सो अहिलेलाई यति भन्छु, पछि मेरो विचारहरू यसमा जोड्दै जान्छु। धन्यवाद प्रशंसाजी। अब यी सँगसँगै हामीले सधैँ जस्तै हामीले प्लेटफर्ममा आएका क्वेसनरिजहरू र हाम्रो थिम क्वेसनहरू, हाम्रो विकली क्वेसनहरू हामीले आन्सर गर्ने प्रयास गरेका छौँ। हाम्रो मेन चाहिँ सेकेन्ड भनेको चाहिँ एक्सपोर्टर म्यानुफ्याक्चरर सप्लायरको रेस्पोन्स कस्तो छ भन्ने कुरामा चाहिँ अलिकति सानो केही इनिसिएसन लिनु राजीलाई अनुरोध गर्छु। त्यस पछाडि सिन्स आई हेभ बिन इन्भल्भ विथ अपरेसन, म पनि त्यसमा केही कुरा जोड्ने छु। राजी। थ्याङ्क यू प्रदीपजी। सो फेरि पनि सबैजनालाई नमस्कार। यो फेसबुक लाइभको सेकेन्ड विकमा हामी छौँ, र यो फेसबुक लाइभको मेन उद्देश्य नै रहेको छ कि हाम्रो प्लेटफर्मको बारेमा हामी जसै अगाडि बढ्दैछौँ त्यसै नै हामीसँग प्रश्नहरू आउने क्रम जारी छ। धेरैभन्दा धेरै प्रश्नहरू आइरहेको छ सामाजिक सञ्जालमा र इमेल थ्रु
तपाईको युट्युब तपाईको कमेन्ट थ्रु हाम्रो क्वेसनहरु आइरहेको छ। सो हामीले वीकली बेसिसमा त्यो कमेन्ट्सहरुलाई कलेक्ट गरेर हामी लाइभमै आएर तपाईलाई त्यो तपाईको क्वेसनलाई तपाईको नाम सुध लिएर हामीले रेस्पोन्ड गर्ने जमर्को लिएको छौं र आउने वीकहरुमा हामी तपाईलाई हाम्रो जुम लाइभमा पनि हामी आबद्ध गर्छौं। So we really like to hear from you and how can we make this together. So फेरि पनि एक्सपोर्ट फ्रम नेपाल प्लेटफर्म आफैमा एउटा मेगा इनिसिएटिभ हो, एउटा महाअभियान हो। हामी जो विदेशमा छौं हामी नेपालीहरु, हामी देशमा छौं नेपालीहरु, हामी सबैले कहीं न कहीं कुनै न कुनै बेला सोचेको हुनुपर्छ देशलाई आर्थिक रूपमा हामीले उन्नति कसरी गराउन सक्छौं। सो फेरि पनि मैले रिपिट गर्न चाहे हाम्रो जस्तो देशको लागि हाम्रो देशको आर्थिक उन्नति तीनटा पिलरमा र त्यसलाई चावडा पनि गर्न सकिन्छ, तर मेनली हामीले तीनटा पिलरलाई हेर्ने हो भने हाम्रो देशको तपाईको टुरिज्म, हाम्रो देशको एक्सपोर्ट र हाम्रो देशको तपाईको एग्रिकल्चर, यो तीनटै एरियामा हामीले अगाडि बढ्न सके हामीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सक्छौं। सो अब आउँ हाम्रो पहिलो क्वेसनमै Kappa creation बाट हाम्रो क्वेसन छ, how can we go about if we like to export? So definitely हामीले भन्दै आएको छौं tpc.gov.np ले हालै तपाईको गभर्नमेन्ट वेबसाइट पनि रिभ्याम्प गरेको छ। यदि तपाईले पहिला हेर्नु भएको छैन भने हामी अहिले पनि रिक्वेस्ट गर्छौं तपाई फेरि पनि गएर हेर्नुस्। त्यहाँ के छ भने हामीले नेपालबाट कुन सामानहरु अहिले सम्म एक्सपोर्ट गर्न सकेका छौं त्यसको तपाईको क्याटेगोरी वाइज नै एकदमै क्लियरली डिस्प्लेहरु गरिएको छ र त्यो रिपोर्टलाई तपाईले कन्ट्री वाइज पनि क्लासिफाइड गर्न सक्नुहुन्छ। डिस्प्ले स्ट्रक्चर एकदमै राम्रो छ। हामी फेरि पनि किन हामी गभर्नमेन्ट वेबसाइटलाई नै सोर्स बनाइरहेका छौं भने बिकज we are proud that we have been able to export more than 3100 plus product line in 135 countries, more than 135 countries. हाम्रो सिचुएसन यति मात्र छ जसले हाम्रो ग्रोथलाई होल्ड गरेको छ कि हामीसँग स्केल अप छैन। हिजोको दिनमा र आजको दिनमा हामीले प्राइभेट कनेक्सन एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा हाम्रो प्राइभेट कनेक्सनले हामी सामानहरु एक्सपोर्ट गर्ने जमर्कोमा थियौं र आज पनि छौं। तर टेक्नोलोजीले हामीलाई एकदमै द्रुत गतिमा हामीलाई इम्प्रोभाइज गर्न र प्रोग्रेस गर्ने हेल्प गर्नेछ। त्यसैको तपाईको त्यही उद्देश्य स्वरूप हामीले exportfromnepal.com तपाईहरुमा लिएर आएको छौं, जुन प्लेटफर्म नेपालको लागि हाम्रो सबै एक्सपोर्टर, म्यानुफ्याक्चरर, सप्लायर, सेलर्स हरुको लागि हो भने विश्व बजारमा हुनुहुने नेपाली प्रोडक्ट एसोसिएटेड जति पनि इम्पोर्टरहरु हुनुहुन्छ, होलसेलरहरु हुनुहुन्छ, रिटेलरहरु हुनुहुन्छ र एन्ड कन्ज्युमरहरु हुनुहुन्छ उहाँहरुको लागि हो। सो तपाईको क्वेशनलाई मैले लामो नगर्दै तपाईको एन्सर दिउँ, हाउ अबाउट क्यान वी गो इफ वी लाइक टु एक्सपोर्ट। सो हामी के भन्छौं भने जुन प्रोडक्टहरु तपाईको हिजोको दिनमा र आजको दिनमा हामीले एक्सपोर्ट गर्न सकेका छौं त्यो सबै 3100 प्लस प्रोडक्टलाई नै हामीले आफ्नो प्लेटफर्ममा ठाउँ दिएको छौं। प्रोसेसको स्टार्ट हुन सक्छ यदि तपाई नेपालमा एक्सपोर्टर हुनुहुन्छ भने exporter@exportfromnepal.com मा तपाईले इमेल गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईको कम्युनिकेसन सुरु गर्न सक्नुहुन्छ, अथवा तपाईले हाम्रै प्लेटफर्ममा गएर सेलर साइन अपमा क्लिक गरेर तपाईले सेलर साइन अपको प्रोसेस सुरुवात गर्न सक्नुहुन्छ। त्यसपछि हामीले तपाईको इन्फर्मेसन पाउँछौं र हाम्रो नेपालको ग्रुपले तपाईको टिमले तपाईलाई सम्पर्क गर्नुहुनेछ र अगाडिको प्रोसेसमा तपाईलाई हेल्प गर्नुहुनेछ। अगाडिको प्रश्न भन्दै गर्दा तपाईले प्रोसेस सुरु गरेपछि हामीले सबभन्दा पहिलो चरण नै हो तपाईको प्रोडक्टको बारेमा बुझ्ने र त्यो मध्ये कतिवटा प्रोडक्टहरुलाई एक्सपोर्ट गर्न सक्छौं त्यसको बारेमा तपाईसँग छलफल गर्ने र त्यसपछि हामी MOU मा जान्छौं। MOU भन्दै गर्दा तपाई र हाम्रो बीचको जुन एउटा समझदारी हुन्छ, समझदारीमा हामीले के भन्छौं भने यो प्लेटफर्म प्योरली एउटा कमिसन बेस्ड स्ट्र्याटेजीमा काम गरेको छ। वी आर नट आस्किङ, हामीले कुनै पनि किसिमको अपफ्रन्ट कस्टहरु तपाईसँग हामीले आस्क गरिरहेका छैनौं। तपाईहरुलाई अनबोर्ड गर्नको लागि पनि केही कस्ट छैन, तपाईहरुको सामानहरु तपाईलाई हाम्रो प्लेटफर्ममा लिस्ट गर्नको लागि पनि केही कस्ट छैन। तपाई सक्नुहुन्छ भने तपाई सक्नुहुन्छ, होइन भने हाम्रो टिम पनि हामी लगाएर तपाईलाई तपाईको प्रोडक्टहरु हामी लिस्ट गर्नको लागि हेल्प गर्ने छौं। र त्यो MOU भएपछि र प्रोडक्ट तपाईको लिस्ट भएपछि you are in our global marketplace e-commerce platform.
हजुर प्रदीपजी। यस्तै चाहिँ अब त्यस पछाडि हाम्रो मेन थिम क्वेसन एक्सपोर्टर, म्यानुफ्याक्चरर र सप्लायरहरू संसारभरि नै छरेर रहनु भएको हाम्रो चाहिँ विभिन्न कन्ट्रीबाट चाहिँ एक्सपोर्टर लाइक हजुरको होलसेलरहरू, रिटेलरहरू पनि हाम्रो प्लेटफर्ममा आउने क्रममा हुनुहुन्छ। त्यसलाई चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेसन प्लस ग्लोबल लिड हाम्रो विपिन रिजालजीले सहजकर्ताको भूमिका खेल्नुभएको छ। त्यस सँगसँगै हाम्रो चाहिँ नेपालमा पनि हाम्रो मार्केटिङ, हाम्रो चाहिँ भेन्डर अनबोर्डिङ टिममा चाहिँ भेन्डर मार्केटिङ गर्न चाहिँ हाम्रो टिम नै लागि पर्नुभएको छ। उहाँहरूमा हुने टेक्निकल ट्रबलेन्सदेखि लिएर सबै कुरामा चाहिँ हाम्रो सपोर्ट टिम, टेक सपोर्ट टिम सबै रेडी हुनुहुन्छ। हामीहरूले उहाँहरूलाई चाहिँ डेली रूपमा चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ। उहाँ अनबोर्डिङ फेजमा चाहिँ उहाँलाई आउने ट्रबलहरू र सिन्स नेपालको म्यानुफ्याक्चरिङ तथा नेपालको एक्सपोर्टिङ इन्डस्ट्रीमा नै पहिलेदेखि नै भिज्नु भएको भेन्डरहरूलाई पनि उहाँहरूलाई यो टेक्नोलोजिकल कुराहरू चाहिँ को ज्ञान धेरै नभएको कारणले गर्दा उहाँहरूलाई टेक्नोलोजिकल कुराहरू सिकाउँदै हामीले चाहिँ हाम्रो प्रोडक्ट इन्फर्मेसन कसरी राख्ने र कस्तो कस्तो प्रोडक्टहरू चाहिँ कसरी राख्दा तपाईँको भिजिबिलिटी बढी हुन्छ, त्यो कुरामा चाहिँ हामीले सधैँभरि नै हामीले चाहिँ कन्टिन्युसली रिपोर्ट दिइरहेका छौँ। र ओभरअल्ली सेलर हाम्रो चाहिँ नेपालको सेलर सप्लायरहरूको रेस्पोन्स एकदम पोजिटिभ छ। उहाँहरूको यो कोभिडको सिचुएसनमा नै हामीले यो प्लेटफर्म ल्याएका थियौँ र कोभिडको सिचुएसनमा वर्ल्ड वाइड बिजनेसको लसहरू भइरहेको कन्डिसनमा उहाँहरूलाई चाहिँ त्यो लस रिकभरी गर्नको लागि चाहिँ एकदम बेस्ट प्लेटफर्म हो। नेपाली प्लेटफर्म नै तपाईँहरूले लिएर आउनुभएको छ। अब यसमा चाहिँ सबैजना नै मिलेर अघि प्रशंसाजीले भन्नुभयो जस्तै लाइक यो ग्लोबल इनिसिएटिभ नै हो। हाम्रो चाहिँ ग्लोबल इनिसिएटिभ र हाम्रो चाहिँ सोसियो इकोनोमिक कल्चरभित्र नै रहेर हामीले काम गरिरहेका छौँ र यो उहाँहरूको फिडब्याक एकदम पोजिटिभ छ। र सँगसँगै हाम्रो चाहिँ डिफ्रेन्ट एसोसिएसनहरूसँग पनि हामीले कोलाबोरेटिभ इफोर्टमा काम गर्ने जमर्को गरिरहेका छौँ। नेपालमा भइरहेका विभिन्न एसोसिएसनहरू जस्तै चाहिँ ह्यान्डिक्राफ्ट एसोसिएसन, तपाईँको उल र पेन्टरको एसोसिएसन, पस्मिनाको एसोसिएसन, प्लस हाम्रो चाहिँ एफएनसिसिआई, उहाँहरूसँग पनि हामीले कन्टिन्युसली बोन्डिङ गर्ने केही तपाईँको कुनै अप्रोच कुनै वेमा चाहिँ हामीले कोलाबोरेटिभ रिपोर्टमा चाहिँ काम गर्ने त्यो सल्लाह भइरहेको छ, त्यो कामहरू भइरहेको छ। अनि त्यो सँगसँगै हाम्रो मैले अर्को एउटा क्वेसन लिन चाहेँ। हाम्रो डिगो नेपालले चाहिँ हामीलाई क्वेसन पठाउनु भएको थियो, वाट आर द क्राइटेरिया इफ समन वान्ट्स टु एक्सपोर्ट देयर प्रडक्ट भन्नुभएको छ। अब तपाईँहरूले चाहिँ यसमा चाहिँ क्वेसनमा डिटेल नलेखिए तापनि एक्सपोर्टमा चाहिँ कसरी नर्मल्ली बुझ्दा एक्सपोर्ट गर्ने क्राइटेरियाहरू के छन् भन्ने कुरा हो। एनिथिङ मेड इन नेपाल हो। हाम्रो चाहिँ हाम्रो जुन हाम्रो वेबसाइटमा तपाईँहरूको वेबसाइटमा लिस्टिङ हुने क्राइटेरिया र अब क्राइटेरियाको कुरा गर्दा एक्सपोर्ट गर्ने क्राइटेरिया तपाईँले चाहिँ फुड आइटम राख्नुभएको छ भने त्यो फुड आइटम स्पेसिफिक हुने सर्टिफिकेसनहरू त्यही पनि तपाईँको एक्सपोर्ट हुने कन्ट्रीको सर्टिफिकेसनदेखि लिएर विभिन्न कुराहरूको जरुरत पर्छ। त्यो कुराहरू चाहिँ के कुन ठाउँमा कस्तो कुराहरू चाहिन्छ भन्ने कुरा वी क्यान सजेस्ट टु यु। अनि तपाईँले चाहिँ आफ्नो अनि फर्स्ट क्राइटेरिया भनेको तपाईँको आफ्नो कम्पनीले मेड इन नेपाल प्रडक्ट कि त बनाउनु पर्यो र कि त त्यसको बिजनेसमा चाहिँ इन्भल्भ हुनु पर्यो। फर्स्ट क्राइटेरिया भनेको बिजनेस हुनु पर्यो र सेकेन्ड क्राइटेरिया भनेको तपाईँको चाहिँ बिजनेसबाट चाहिँ प्रडक्ट चाहिँ मेड इन नेपाल लेखेको प्रडक्ट चाहिँ म्यानुफ्याक्चर हुनु पर्यो अथवा सेल भएको हुनु पर्यो। त्यो नै क्राइटेरिया, बेसिक क्राइटेरिया। त्यस पछाडिको तपाईँको एक्सपोर्टमा हुने आशादेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ हाम्रो प्लेटफर्मले तपाईँहरूलाई फेसिलिटेट गर्ने काम गर्छ। त्यसमा चाहिँ ढुक्क रहनुहोस्। अनि अब हाम्रो अनबोर्डिङ नेपालको टिममा चाहिँ सेलरहरूलाई अनबोर्डिङ गराउनलाई मैले अघि विस्तार एउटा तपाईँलाई ब्रिफ कुरा भने र अनबोर्डिङकै हेल्प गर्नको लागि हाम्रो ग्लोबल
लिड अहिले हाम्रो नेपालमै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मार्केटिङ नेपालको मार्केटिङ टिमलाई बुस्ट गराउनको लागि चाहिँ उहाँ यहाँ आउनुभएको छ र हामी चाहिँ निपेन्द्रजीसँग यो नेपालको अनबोर्डिङ नेपालमा चाहिँ अनबोर्डिङ सेलरहरूलाई अनबोर्डिङ गराउने काममा चाहिँ के भइरहेको छ त्यो थोरै अपडेट लिन चाहे, त्यस पछाडि अरू कन्टिन्यू गरौँला। निपेन्द्रजी। नमस्ते सबैलाई, फेरि पनि धन्यवाद प्रदीप जी, अपरेसन चिफ फर एक्सपोर्ट फ्रम नेपाल। तपाईले भन्नुभयो जस्तै म विशेष टास्कको लागि अहिले नेपालमा खटिएको छु। यद्यपि म अमेरिकामा बस्दै आए पनि ग्लोबल लिडको पोजिसन होल्ड गरे पनि एकदम मलाई एकदम सुइटेबल प्रश्न राखिदिनु भयो। म नेपालमा आएकै भोलिपल्टदेखि अनवरत रूपमा म मेरो कन्ट्री कोअर्डिनेटर, मेरो मार्केटिङ डिरेक्टर एन्ड एसोसिएट सबैसँग सँगै कोलाबोरेसनमा विभिन्न क्याटेगोरीका भेन्डरहरूसँग उठबस गर्दै आएको छु। आज पनि म तीनटा भेन्डरहरूसँग, पोटेन्शियल भेन्डरहरूसँग चाहिँ उठबस गरेर आएँ। उहाँहरूको प्रश्न छ, त्यो प्रश्नमा अहिले मलाई प्रश्नको जवाफ दिने क्रममा म त्यसमा एड गरौँला। डिफ्रेन्ट क्याटेगोरीका भेन्डरहरूसँग डिफ्रेन्ट एक्सपेक्टेसन र एक्साइटमेन्ट का साथमा मसँग केही प्रश्नहरू छन्। उहाँहरूले धेरै जसो भेन्डरहरूसँग बस्दै गर्दाखेरि उहाँहरूले चाहिँ यो कोभिड र अहिलेको सिचुएसन र मार्केट ट्रेन्ड र नेपालीले अवलम्बन गर्नुपर्ने टेक्नोलोजीको एस्पेक्टमा अवलम्बन गर्नुपर्ने अवधारणालाई एकदमै सहज र स्वीकार्दै हामीसँग हातेमालो गर्नलाई एकदम रेडी हुनुहुन्छ। आजसम्म मैले चाहिँ आज मेरो 9-10 दिन भयो नेपाल बस्ने दरमियानमा, र म चाहिँ हुन्छ नि सबै मेरो टिमसँग र सबै भेन्डरहरूसँग जाँदै गर्दाखेरि आई एम ओभरवेल्म एन्ड एक्साइटेड। प्लस फेरि मसँग अलिकति मैले जोड्ने प्रश्न पनि धेरै हुँदो रहेछ। त्यही भएर म आफै पनि ग्लोबल लिड भएको भएर मलाई चाहिँ हुन्छ नि जो हरेक भेन्डरसँग बस्दै गर्दाखेरि आई अलवेज गेट गुज बम्स बिकज अफ देयर एक्साइटमेन्ट। अहिलेलाई फिलहाल यति नै होला प्रदीपजी। अरू प्रश्नको लागि म फेरि जोडिन्छु। धन्यवाद। हजुर धन्यवाद निपेन्द्रजी। अब निपेन्द्रजीको सँगसँगै म केही कुरा एड गर्न चाहेँ। नेपालमा चाहिँ हामीले अघि मैले भने जस्तै हामी चाहिँ कसरी काम गरिरहेको, अनबोर्डिङमा चाहिँ कसरी काम गरिरहेका छौँ भन्दा हाम्रो फर्स्ट टार्गेट भनेको हाम्रो प्रडक्ट, हाम्रो कस्टमरलाई एन्ड युजरलाई चाहिने प्रडक्ट्स हामीसँग छ कि छैन। फर्स्ट कुरा भनेको हामी ग्लोबल मार्केटिङको कुरा पनि क्वेसन छ हाम्रो। ग्लोबल मार्केटिङमा जानुभन्दा अगाडि, ग्लोबल मार्केटिङमा जम्प गर्नुभन्दा अगाडि हामीसँग चाहिँ मोस्ट पोसिबल क्याटेगोरीमा हामीले जुन क्याटेगोरीको अघि प्रशंसाजीले डिस्क्राइब गर्नुभयो कि हामीसँग यसरी चाहिँ यो क्याटेगोरीमा हामीले चाहिँ प्रोडक्ट पुर्याउने काम गर्नुपर्छ भन्ने टाइपको कुरा छ। अब त्यो प्रत्येक क्याटेगोरीमा हामीले चाहिँ त्यो ठाउँको चाहिँ त्यो क्याटेगोरीको चाहिँ म्यानुफ्याक्चररहरू, मेनली मोस्टली म्यानुफ्याक्चरर र स्केल भोल्युममा तपाईँको बल्कमा सेल गर्ने को हुनुहुन्छ हैन, कस्तो सेलरहरू हुनुहुन्छ, उहाँलाई अनबोर्डिङ गर्ने काम गरिरहेका छौँ। मिनवाइल हाम्रो चाहिँ सानो व्यापारीहरू र एन्टरप्रेनरहरूसँग पनि हाम्रो रिच आउट प्रोग्रामहरू भइरहेको छ र हाम्रो चाहिँ एसोसिएसनहरूसँग गएर चाहिँ उहाँहरूसँग आबद्ध हुनुभएको भेन्डरहरू को हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो रिच आउट प्रोग्राम भइरहेको छ। अब त्यसरी नै काम चलिरहेको छ। अब म चाहिँ अर्को अघि हाम्रो प्रशंसाजीले उहाँको कुराहरू राख्दै गर्दा उहाँले चाहिँ केही कुरा चाहिँ पछाडि सेकेन्ड उसमा चाहिँ गर्छु भनेर भन्नुभएको थियो। उहाँलाई आफ्नो कुराहरू राख्न चाहिँ म अनुरोध गर्दछु। हाम्रो चाहिँ एक्सपोर्ट फ्रम नेपालकै किन एक्सपोर्ट फ्रम नेपाल चाहियो भन्ने चाहिँ हामीलाई अझै डिटेल, अझै प्रश्न पारिदिनु अनुरोध गर्दछु। हजुर, थ्याङ्क यू प्रदीपजी। अहिलेको कुरामै कन्टिन्यू गर्छु। एक्सपोर्ट फ्रम नेपाल, वाइ इट्स भेरी इम्पोर्टेन्ट फर नेपाल भन्ने कुरामा हाम्रो देश
ल्यान्डलक कन्ट्री वी अल नो। त्यसको बावजुद बेला बेला हुने नाकाबन्दीले चाहिँ हामीलाई जहिले पनि हामी इन्डिपेन्डेन्ट हुनुपर्छ, वी सुड नट डिपेन्ड अन अदर्स भन्ने कुरा चाहिँ हामीलाई झकझगाउँथ्यो है, झकझकाइ मात्रै राखेको थियो। तर यो विगतको 7-8 महिनाको कोभिडको सिचुएसनले चाहिँ हामीलाई एक्सनमै लग्न मजबुर गर्यो कि। सो हामीले चाहिँ एक्सपोर्ट फ्रम नेपाल पनि यही क्रममा डेभलप भएर आयो। यसले नै गर्दा हामीले यो प्लेटफर्म डेभलप गर्नु नै गर्यौँ। त्यसपछि हाम्रो जमर्को चाहिँ के हो भन्दाखेरि मेड इन नेपाल प्रोडक्ट छ नि जति पनि, त्यो चाहिँ धेरै भन्दा अब कसरी देश इन्डिपेन्डेन्ट हुने भन्दाखेरि त हामीले आफै सबै चाहिँ आफै प्रोडक्ट गर्नु पर्यो। सो प्रोडक्ट गर्ने तर सेल कहाँ गर्ने भन्दाखेरि वी डोन्ट ह्याभ अ ह्युज मार्केट भन्ने कुरा आउँछ होइन, प्रोडक्ट मात्रै गरेर भएन, वे टु सेल। सो यो प्लेटफर्मले चाहिँ नेपाली प्रोडक्टहरूलाई चाहिँ एउटा विश्व बजारमा चाहिँ पहुँच दिने अनि पहिचान दिने प्लस सेल बाई एन्ड सेलको अपर्च्युनिटी दिएको छ। त्यसरी चाहिँ हामी निर्यातलाई बढाएर आफ्नो देशलाई चाहिँ इन्डिपेन्डेन्ट गर्नलाई मद्दत गर्छ। द्याट्स वाइ इट्स भेरी भेरी नेपाल एन्ड नेपाली बोथ भन्छु। यसमा म 2-4 पोइन्ट फेरि जोड्दै जान्छु। हाम्रो यस सँगसँगै अब अरू क्वेसनहरू आउने प्रक्रिया पनि त्यतातिर पनि जान चाहन्छौँ। अब हाम्रो क्वेसन छ अर्को, थेपुरा सब। I have been following your profile for a couple of months now, and I'm really curious to learn more about what's your mission is regarding export business. Looking forward to hearing from you. Raji. So उहाँले आफ्नो रियल नाम लेख्नु भएको छ है। सो हाम्रो के अरे प्रोफाइलको नेम द पुरा सब भनेर छ, राइट? सो धन्यवाद तपाईलाई तपाईको प्रश्नको लागि। सो फेरि पनि हामीले जति बेला पनि यो भिजन र मिसनको कुरा गर्छौँ है, अब हामीले हाम्रो आधिकारिक रूपमा वेबसाइटमै हामीले हाम्रो भिजन भनेर एउटा मात्र छ भनेर हामीले त्यहाँ आधिकारिक रूपमै हामीले लेखेको छौँ। So our vision is to scale up Nepalese export industry, ensuring the reach of Nepalese product in every nook of the world, and at least try to balance the trade deficit currently, which is at 1:17. यसलाई नम्बरमा भन्नु पर्दा यदि US डलरमा यदि भन्ने हो भने हामीले वार्षिक रूपमा इन एभरेज 700 देखि 800 मिलियन डलर बराबर हामीले सामान एक्सपोर्ट गरेका छौँ भने up to $12 billion, 12 billion US डलर बराबरको हामीले सामान इम्पोर्ट गरेका छौँ। हामीले धेरै विज्ञहरूको भेलामा यो कुराहरू आउँछ, साँच्चै कसरी भएको छ यो? देशले आय गरिरहेछ यति कम, देशले खर्च यति बढी गइरहेछ। इट्स रियली अ म्याटर टु थिङ्क। हामीले अहिले नसोची कहिले सोच्ने र यसको बारेमा हामीले नगरे कसले गर्ने? यसलाई बुझौँ। हामी जति पनि हामी साथीहरू यहाँ आउँदैछौँ लगभग हामी पनि हाम्रो लगभग लेट 13s मा हामी छौँ है, 35 फुट है। सो हामी के भन्न चाहन्छौँ भने हामी जो विदेशमा छौँ र हामी जो नेपालमै छौँ नेपालीहरू है, हामीले साँच्चै सोचिरहेछौँ र हामी नेपालीहरू विश्वको हरेक कुना काप्चामा फैलिएका छौँ र हरेक किसिमको रोलमा हामी छौँ, हरेक किसिमको एक्सपर्टिज लिएर हामी उभिएका छौँ विश्वको हरेक कुनामा। फरक यति मात्र छ कि एउटा कलेक्टिभ रूपमा वाट वी हेभ बिन एबल टु डु। प्रश्न फेरि पनि आउँछ, हामीले विश्व बजारमा हुनुहुने धेरैभन्दा धेरै इम्पोर्ट बेस्ड ग्लोबल प्लेटफर्मको लागि हामी प्रेज गर्छौँ, हामी अलिबाबालाई प्रेज गर्छौँ, अली एक्सप्रेसलाई प्रेज गर्छौँ, एमाजोनलाई प्रेज गर्छौँ, इबेलाई प्रेज गर्छौँ, इभन हाम्रो छिमेकी राष्ट्रको तपाईँको प्लेटफर्महरूलाई प्रेज गर्छौँ भने हामी आफैको लागि जब कि हामीले यो आवश्यकता महसुस गर्दैछौँ, हामी नेपालीले फेरि पनि भन्छु 135 वटा भन्दा बढी कन्ट्रीमा हाम्रो सामान पुर्याउन सकेका छौँ। प्रब्लम यति मात्र छ कि इन ल्याक अफ अ वान ग्लोबल प्लेटफर्म हामीले स्केलअप गर्न सकेका छैनौँ। यो स्केलअपलाई मैले बोटलनेक पनि भन्छु। बोटलनेक भनेपछि तपाईँको के हो भने हामीले यताबाट एक टाइममा धेरै सामान पठाउन खोज्छौँ, तर त्यो ग्लोबल मार्केटको त्यो पार्टिकुलर कन्ट्रीमा हामीले सामान फिजाउन सकेका छैनौँ। त्यहाँ रिच छैन, रिच चाहिने स्लो छ। हामीसँग त्यहीँ पनि होलसेलमा धेरै बिक्रीहरू गर्ने हाम्रो साथीहरू हुनुहुन्न,
एटलिस्ट भए पनि उहाँहरूले आफ्नै पनि ट्रेडिसनल अप्रोचले तपाईँको सामानहरू होलसेलमा बेच्ने गर्नुभएको छ। त्यसपछि उहाँहरूले जब रिटेलरलाई बेच्नुहुन्छ उहाँ रिटेलरहरूको पनि त्यहाँ बोटलनेक क्रिएट भएर छ, किनभने उहाँहरूले सके आफ्नै स्टोरमा बेच्ने, नसके अलिअलि हाम्रो अनलाइन बेच्ने। बट अगेन त्यही रिटेलरको लागि एमाजोन जस्तो नेपालीको प्लेटफर्म भएन। सो द्याट्स वेयर वी आर फोकसिङ। हामीले यही नेपालबाट सामानहरू त्यहाँ एक्सपोर्ट भएर गएपछि त्यहीँ पनि हाम्रै नेपाली माझमा अथवा नेपाली प्रोडक्ट एसोसिएटेड जति पनि इम्पोर्टर र होलसेलरहरू हुनुहुन्छ उहाँहरूले पनि बल्कमा बेच्न पाउँ, त्यसले मात्र हाम्रो तपाईँको जुन यो स्केल अपको अब्जेक्टिभ छ त्यसले पुरा गर्नेछ। सो फेरि पनि हामी के भन्छौँ भने तपाईँले हाम्रो मिसनलाई के बुझ्नुहोस् भने हामीले विभिन्न किसिमले हामीले त्यो मिसनलाई मल्टिपल पोइन्ट्समा हामीले तपाईँको लिस्ट गरेको छौँ। जस्तै कि टु प्रमोट एन्ड फेसिलिटेट एक्सपोर्ट ओन्ली मेड इन नेपाल प्रडक्ट है। त्यसपछि हामीले के भन्छौँ भने स्ट्रिमलाइन एन्ड सेक्योर कनेक्सन बिट्विन बायर एन्ड सेलर, सेक्योर पेमेन्ट मेथड एन्ड गाइडलाइन फर डकुमेन्टेसन, प्याकेजिङ, सिपमेन्ट एन्ड रिलायबल सर्भिस। हामीले हाम्रो प्लेटफर्ममा एउटा 3 टियर अप्रोच लिएको छ। यो 3 टियर अप्रोचलाई धेरै सबैले बुझ्नुपर्ने एकदमै जरुरी छ। हामीले अहिले भर्खरै जुन हामीले सिचुएसनको कुरा गर्यौँ, जुन हाम्रो एउटा अहिलेको जल्दो बल्दो सिचुएसन के छ भने हामी नेपालीले हाम्रो सामानहरू पठाउन सकेका छौँ तर स्केल अप भएको छैन। स्केल अप किन भएको छैन भने अहिले पनि हामी प्राइभेट नेटवर्कमै छौँ। जो एक्सपोर्टर नेपालमा हुनुहुन्छ उहाँको अमेरिकामा जो साथीहरू हुनुहुन्छ, जो साथीभाइहरू छ बिजनेसमा अवधि हुनुभएको छ उहाँहरूसँग उहाँहरूको कनेक्सन राम्रो छ। तर व्हाट अबाउट दोज हु डु नट ह्याभ एनी कनेक्सन इन युएस है। सोचौँ भनेपछि हामीले सबैको लागि एउटा साझा प्लेटफर्मको रूपमा exportfromnepal.com लिएर आएको छौँ तपाईँहरूको माझ, जसले गर्दा हिजोको दिनमा तपाईँहरूकै छरछिमेकमा जो अरू साथीहरू अरू एक्सपोर्टरहरू हुनुहुन्छ उहाँहरूले तपाईँको युएसए, फ्रान्स, जर्मनी, क्यानाडामा तपाईँले सामानहरू पठाउँदै गर्दा तपाईँहरूलाई कता कता लाग्छ होइन हाम्रो पनि कोही मान्छेहरू भइदिएको भए हामीले पनि अलि राम्रो गर्थ्यौँ। हो, त्यसको जवाब हो तपाईँको एक्सपोर्ट फ्रम नेपाल। अब आउनुहोस् तपाईँले हामीसँग हातेमालो गर्नुहोस्, तपाईँको हरेक नेपाली ब्रान्डलाई विश्वको हरेक कुना काप्चामा 135 होइन हामीले 150 मात्र होइन, जति तपाईँको कन्ट्रीहरूले तपाईँको नेपाली ब्रान्डलाई अँगाल्नको लागि रेडी छ हामी उहाँहरूको तपाईँको कुना कुनामा सहरमा हामीले तपाईँको सामानहरू पठाउन हामीले जमर्को गरेका छौँ। र त्यसैको स्वरूप हामीले 3 टियर अप्रोच लिएको छौँ। 3 टियर अप्रोचमा भन्दै गर्दा कुनै एउटा कन्ट्रीको इक्जाम्पल लिउँ, यदि मानौँ कि जर्मनीमा यदि कोही इम्पोर्टरले नेपालको सामानहरू एक्सपोर्ट गर्न चाहनुहुन्छ भने आजको दिन र भोलिको दिन मैले फेरि पनि प्रश्न गर्न चाहेँ। आजको दिनमा तपाईँले यदि टी अथवा ग्रिन टी भनेर हाम्रो प्लेटफर्ममा सर्च गर्दै हुनुहुन्छ भने आजको दिनमा यदि 2टा सेलर पाउँदै हुनुहुन्छ भने आउने 1 हप्ता 2 हप्ता 1 महिना 2 महिनाभित्र तपाईँले 10 वटा सेलर पाउनु सक्नुहुन्छ। सो because we are growing and we are doing everything possible in this COVID situation, हामीलाई त थाहा छ तपाईको ठुला एक्सपोर्टरहरूले अझ पनि राम्रो गर्न सक्नु भएको छ भने साना र मझौला साइजका तपाईको एक्सपोर्टरहरू अझ पनि उहाँहरूले स्ट्रगल फेजमै छ। उहाँहरू तपाईको प्रोडक्टहरू लिएर है बस्नु भएको छ, दिनदिनै उहाँको चिन्ता छ हाम्रो यो सामानलाई कसरी पठाउने त। लकडाउन छ, एकचोटि तपाईको कहिलेकाहीँ लकडाउन खुल्छ बाई एयरकै कन्सेप्ट लिने हो भने पनि, तर उहाँहरूसँग अर्डर भइसकेपछि उहाँले त्यो पनि अपर्च्युनिटी लिन सक्नु भएको छैन। हो, यो सबै प्रश्नको जवाब स्वरूप एक्सपोर्ट फ्रम नेपाल तपाईँको सामने छ। आउनुहोस् हामीसँग तपाईँको अनबोर्ड गर्नुहोस् र तपाईँको सामानलाई विश्वको हरेक कुनामा चिनारी दिन पनि हामी लागेका छौँ। एक्सपोर्ट फ्रम नेपालको मार्केटिङ क्याम्पेनको सबभन्दा ठुलो एउटा पिलर के छ भने एक्सपोर्ट फ्रम नेपाल वर्ल्ड वाइड क्याम्पेन। एक्सपोर्ट फ्रम नेपाल वर्ल्ड वाइड क्याम्पेन कुन क्याम्पेन हो भने यसलाई फेरि पनि हामीले महाअभियानको रूपमा दिएको छौँ, under which we are promoting every Nepali product and brands है। हामी प्राउडली त्यो ब्रान्डलाई त्यो प्रोडक्टलाई विश्वको हरेक कुनामा चिनाउन चाहन्छौँ। हिजोको दिनमा हामीले विश्वको हरेक क्षेत्रमा हरेक सहरमा हाम्रा नन प्रफिट अर्गनाइजेसनहरू नेपाली नन प्रफिट अर्गनाइजेसनहरूले कति दिनरात मेहनत गर्दै हुनुहुन्छ नेपालीको पहिचानको लागि, नेपालीको खानपिन, रहनसहन, वेशभूषा र तपाईँको यो सार्वभौमिकता युनिकनेसको लागि है हामीलाई जहिले पनि प्रमोट गर्दैछौँ। अब पालो नेपाली प्रोडक्टको। आउनुहोस्
नेपाली प्रडक्टलाई प्रमोट गरौँ र अबको दिनमा तपाईँलाई प्रमोट गर्दै गर्दा तपाईँलाई 10 वटा 20 वटा 50 वटा कम्पनीको नाम वेबसाइटको नाम याद गरिराख्नु पर्दैन। एउटै मात्र प्लेटफर्म exportfromnepal.com जुन कि आफैमा पनि इन्डस्ट्रीको नाममाथि नै उभिएको छ। हामीलाई गर्व लागेको छ कि हामीले यही नाम रोज्यौँ है। सरकारी रूपमा हुन सक्ने यो तपाईँको एउटा पहलको सट्टा हामीले हाम्रै रूपमा एउटा हामी जनताकै रूपमा हामी नेपालीको तहबाट नै हामीले यो अभियानलाई अपलिफ्ट गरेको छौँ। आउने दिनमा हामी विश्वास छौँ कि हाम्रा एफर्टहरूलाई सरकारी रूपमा पनि हामीले पहिचान पाउँछौँ र उहाँहरूको पनि हामी साथ पाउँछौँ। त्यसपछि प्रगति हाम्रो सामने हुनेछ। थ्याङ्क यू। यो भन्दै गर्दा मलाई भर्खरै एउटा क्वेसन प्राप्त भएको छ। हाम्रो वान अफ द सेलर, उहाँ म्यानुफ्याक्चर हुनुहुन्छ कार्पेट इन्डस्ट्रीमा। उहाँले के कुरा गर्नुभयो भन्दा तपाईँको प्लेटफर्ममा लाइक अनलाइन भनिसकेपछि प्लेटफर्ममा चाहिँ अनलाइनमा जहाँसुकै कुनै पनि लाइक उहाँ लग्जरी कार्पेट म बनाउँछु, तपाईँको प्लेटफर्ममा चाहिँ अनलाइन भनिसकेपछि तपाईँको मात्रै होइन संसारभरिको प्लेटफर्ममा चाहिँ लग्जरी मान्छेले चाहिँ लग्जरी आइटमहरू चाहिँ फिल गरेर किन्न खोज्छ होइन, उहाँले फिल गरेर किन्न खोज्छ। अनि त्यसपछि त्यो फिल गरेर किन्न खोज्ने इन्डस्ट्रीमा छु म। अब त्यो इन्डस्ट्री मैले कसरी के अरे स्केल अप गर्न चाहन्छु त भनेर उहाँले त्यो क्वेसन सोध्नु भएको थियो। अब उहाँलाई चाहिँ म स्वयं उहाँको रिप्लाई दिन चाहन्छु। अब मैले इक्जाम्पल तपाईँले हेर्नुहोस्, अलिबाबा त्यहाँ तपाईँले के अरे 1 मिलियन पर्ने सामान पनि पाउनुहुन्छ, तपाईँको $1 पर्ने सामान पनि पाउनुहुन्छ। र तपाईँलाई चाइनाले स्पेसली चाइनाको जुन म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ तपाईँलाई चाहिँ भेरियस प्राइस रेन्जको सिमिलर देखिने आइटमहरू चाहिँ के अरे प्रोभाइड गर्न सक्छ। त्यसमा मटेरियल कम्पोजिसन डिफ्रेन्ट हुन्छ र तपाईँको लग्जरी र तपाईँको चाहिँ फिल त्यो डिफ्रेन्ट हुन्छ। अब के हुन्छ हाम्रो चाहिँ तपाईँले त्यो कुरा गर्नुभयो, या देयर आर सम पिपुल हु स्पेसली वान्ट टु फिल द गुड बिफोर दे बाई होइन। अब अहिले तपाईँ कोभिडको सिचुएसनमा हेर्नु, हाम्रो चाहिँ इक्जाम्पल लिउँ, संसारको विभिन्न लग्जरी ब्रान्डहरूले उहाँहरूको स्टोर क्लोज गर्नुभएको छ। उहाँहरू पनि अनलाइनतिर आउन खोज्नु भएको छ, उहाँहरू पनि अनलाइन प्रेजेन्स बनाउन खोज्नु भएको छ। या लग्जरी हाम्रो चाहिँ के छ भन्दा रिटर्न पोलिसीदेखि लिएर विभिन्न कुराहरूले गर्दा अनलाइन ब्युटी भनेको तपाईँको चाहिँ अहिले हामी ट्रेडिसनल अप्रोचमा आइरहेको भएर हामीलाई त्यो फिल भएको हो। जब चाहिँ हामी अनलाइनतिर एडप्ट गर्न सक्छौँ, अनलाइनमा एडप्ट गर्न सक्छौँ र हामी चाहिँ हाम्रो सेलरहरूसँग नै कम्युनिकेसन गरेर उहाँहरूको सबै डिटेल चाहिँ हामीले बुझ्छौँ र तपाईँलाई चाहिँ प्लेटफर्मले ग्यारेन्टी दिन्छ कि सेलरले प्रमिस गरेको कुरा तपाईँले चाहिँ अल्टिमेटली पाउनु भएन भने तपाईँको चाहिँ प्रडक्ट रिटर्न हुन्छ र सेलर विल बी लायबल फर इट भन्ने कुरा। अनि त्यो सँगसँगै अरू के कुरा गर्न चाहन्छु भन्दा तपाईँको तपाईँ कार्पेट इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँको बायरहरू डिफ्रेन्ट सेक्टरबाट आउन सक्छ। कुनै बायरहरूलाई चाहिँ चिपर कार्पेट पनि चाहिन सक्ने हुन्छ, तर चिपर कार्पेट बेच्दै गर्दा चिपर भन्नको नट इन द सेन्स अफ क्वालिटी, इकोनोमिक भनौँ, इकोनोमिक कार्पेट उहाँहरूलाई चाहिएको छ। तपाईँले त्यही अनुसारको मटेरियल बनाएर त्यही अनुसारको मटेरियल कम्पोजिसन अनुसार चाहिँ तपाईँले नयाँ म्यानुफ्याक्चरिङको नयाँ प्रडक्ट लाइन चाहिँ तपाईँले इन्ट्रोड्युस गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिने तपाईँको डिमान्ड अनुसार। किनकि हाम्रो जब एक्सपोर्ट लेभलमा कुरा गर्छौँ तपाईँहरूलाई थाहा छँदैछ होला, त्यहाँ चाहिँ कोटेसनको कुरा आउँछ, रिक्वेस्ट फर कोटेसनको कुरा आउँछ। इभन हामीले त्यो पनि सिम्पलर गरिसकेको छौँ, लास्ट सिजनमा हामीले डिस्क्राइब गरिसक्यौँ। कोटेसनमा उहाँहरूले तपाईँलाई चाहिँ मलाई यस्तो यस्तो मटेरियल चाहियो, यस्तो यस्तो मटेरियल हालेर मलाई कार्पेट बनाउनु पर्यो र यो यस्तो यस्तो पिक्चर चाहियो कार्पेटको, त्यो कुराहरू चाहिँ उहाँले डिस्क्राइब गर्नुहुन्छ। त्यो क्वेसन त्यो कुराले गर्दा तपाईँहरूलाई चाहिँ तपाईँको इन्डस्ट्री पनि एक्सप्लोर प्लस तपाईँको इन्डस्ट्रीलाई स्केल अप गर्न चाहिँ त्यसले इजी बनाउँछ जस्तो लाग्छ है। अब हाम्रो चाहिँ फेसबुक लाइभमा हाम्रो कनेक्ट हुनुभएको छ विभिन्न। हजुर प्रदीपजी, हामी फेसबुकमै यसो हामी उ गरौँ, किपअप गरौँ है। फेसबुकमा धेरै नै मैले देख्दैछु लाइभबाट चाहिँ हामीलाई कमेन्ट प्राप्त भएको छ, पेमेन्ट कसरी दिनुहुन्छ सेलरलाई भनेर सोध्नु भएको छ। राजी अलिकति प्रश्न पार्नुहुन्छ प्लिज। सो फेरि पनि हामी के भन्न चाहन्छौँ भने अब यही हो, यस्तै यस्तै कुराहरूको लागि हामी तपाईँहरूको माझमा हामी विकली पडकास्ट सिरिज पनि लिएर ल्याएको छौँ।
है। सो त्यो पडकास्ट सिरिजलाई नै हामीले एजुकेसनल सिरिजको रूपमा हामी युज गर्दैछौँ जुन कि रेकर्डेड छ। तर हामीले फेसबुक लाइभ आउनुको मतलब के छ भने we are literally we are listening to you and replying back to you. So that's the beauty of this Facebook live. So seller लाई पेमेन्ट कसरी दिनुहुन्छ है, गर्व लाग्छ है। कुनै कुनै कुराहरुमा जहिले पनि प्रश्न आउँछ हामीलाई केही न केही तपाईको प्रश्न एड नै गर्नुपर्ने हुन्छ। सेलरलाई पेमेन्ट कसरी गर्नुहुन्छ। सो फेरि पनि हामी के भन्न चाहन्छौँ भने यो प्लेटफर्म एउटा मार्केट प्लेस बेस्ड ई कमर्स प्लेटफर्म। यसमा सेलर नेपालबाट पनि हुनुहुन्छ र विदेशबाट पनि हुनुहुन्छ। यसलाई क्लियर गर्न चाहन्छु फेरि पनि है। हामी 3 टियरमा छौँ, एक्सपोर्ट टियर, होलसेल टियर र रिटेल तपाईको टियर। होलसेल एक्सपोर्ट टियर एक्सक्लुसिभली नेपालको एक्सपोर्टरले मात्र ठाउँ पाउनुहुन्छ हाम्रो प्लेटफर्ममा। नो डाउट अबाउट इट, बिकज द प्रोडक्ट आर बिङ म्यानुफ्याक्चर अनि हाम्रो सीओ सर्टिफिकेट कन्ट्री अफ ओरिजिनको तपाईको सर्टिफिकेट नेपालबाटै मात्र उपलब्ध हुन्छ। त्यही भएर हामीले एक्सपोर्टर नेपालबाट मात्र उहाँहरूले आवाज हुनुहुन्छ। त उहाँहरूको लागि के छ भने नेपालको लागि हामीसँग एक्सपोर्ट फ्रम नेपाल प्राइभेट लिमिटेड हाम्रो जुन तपाईको ज्वागलमा स्थित हाम्रो अफिस छ, हाम्रो अफिसले त्यही अफिसले नेपालको सेलरहरूलाई तपाईको पेमेन्ट चाहिँ ह्यान्डल गर्नुहुन्छ। त्यही भएर तपाईले हाम्रो विदेशको हाम्रो पार्टनर कम्पनी हिमटेक इन्कसँग तपाईले कुर्नु पर्दैन है। हाम्रो नेपालकै कम्पनीले तपाईको पेमेन्ट ह्यान्डल गर्छ। सो अब कुरा आउँछ होलसेल र रिटेलको कुरा। हामीले आजको दिनमा हामीले के जमर्को लिएको छौँ भने हामीले सर्वप्रथम त हाम्रो नेपालको सामानलाई विश्वको हरेक देशमा तपाईले पुर्याउने। विश्वको हरेक देशमा यो पुर्यायो भने त्यही पनि हाम्रो इम्पोर्टरहरूलाई हामीले नेपाली सामानहरू तपाईले होलसेलमा पठाउनु बेच्दै हुनुहुन्छ भने हाम्रै प्लेटफर्मको थ्रु पनि गर्नुस्। तपाईले आफ्नो पनि प्लेटफर्ममा आफ्नो कनेक्सन पनि गर्नुस्, आफ्नो प्लेटफर्मको थ्रु पनि गर्नुस् र हाम्रोमा पनि गर्नुस्। र त्यस्तै हामीले रिटेलरहरूलाई पनि त्यही रिक्वेस्ट गर्छौँ। सो यदि विदेशमा यदि होलसेलर छ भने उहाँको पेमेन्ट हाम्रो हिमटेक इन्कले विदेशको सेलरहरूलाई हामीले ह्यान्डल गर्छ भने नेपालको सेलरहरूको लागि जो कि एक्सपोर्टर हुनुहुन्छ उहाँहरूलाई ह्यान्डल हाम्रो एक्सपोर्ट फ्रम नेपाल प्राइभेट लिमिटेडको कम्पनीले गर्छ। यसमा एउटा मात्र अर्को कुरा के एड गर्न सक्छु भने नेपालको कम्पनीले पनि तपाईको होलसेल र रिटेलमा बेच्न सक्नुहुन्छ। त्यहाँ अलिकति सिचुएसन छ, त्यो सिचुएसनलाई प्रश्न पार्न सक्ने। कुनै सामानहरू तपाईको $5 छ, $10 छ भने हामीले त्यही सामानहरूलाई एउटा मात्र सामानलाई विदेशमा पुर्याउनको लागि हिजो जुन कठिनाइ थियो आज पनि त्यही हुन सक्छ। त्यही भएर पनि हामीले के गर्दैछौँ भने अलिकति महँगो सामानहरूलाई मात्र हामीले नेपालबाट रिटेलमा पठाउने कोसिसमा छौँ। तर हामी के भन्दैछौँ भने जुन देशमा तपाईँ हुनुहुन्छ, जर्मनी, अस्ट्रेलिया, क्यानाडा, युएस, फ्रान्स, नेदरल्यान्ड, वेयर एभर यु आर, हामी के भन्छौँ भने भोलिको दिनमा तपाईँले आफ्नै देशभित्र नै होलसेल र रिटेल गर्न पाउनुहुन्छ भने आजको दिनमा तपाईँलाई चाहिएको खण्डमा हामीले नेपालबाट पनि होलसेल र रिटेलमा हामी सामान उपलब्ध गराउँछौँ। हजुर धन्यवाद। हजुर यो कुरा भन्दै गर्दा मैले चाहिँ हाम्रो म अपरेसन भएको कारणले अपरेसन डिपार्टमेन्ट लिड गरेको कारणले मैले तपाईहरुलाई एक दुईटा कुरा यसमा जोड्न चाहे। हाम्रो तपाईले चाहिँ कुनै पनि प्रोडक्ट सेल गर्दै हुन्छ नेपालबाट एक्सपोर्ट गर्दै हुनुहुन्छ, एउटा कुरा ख्याल गर्नुस्, लाइक $5 को सामान छ, $5 को सामान छ, तपाईले $5 राख्नुहुन्छ, शिपिङ चार्ज आउँछ मिनिमम $20 और समथिङ एल्स हैन, त्यो प्राइस भन्दा बढीको शिपिङ चार्ज आउँछ। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त्यसैलाई भन्दा त्यसलाई एउटा प्याकेज बनाउनुस्। तपाई इभन रिटेल नै नेपालबाट सेल गर्दै हुनुहुन्छ, $5 को एउटा सानो मूर्ति छ, तपाईको चाहिँ डिफरेन्ट टाइपको चाहिँ 10 वटा अथवा 15 वटा मूर्ति बनाउनुस्, एउटा प्याकेज बनाउनुस्। यो प्याकेज भित्र चाहिँ 10 वटा यो टाइपको मूर्तिहरु छ सानो सानो भनेर त्यो हिसाबले एउटा प्याकेज बनाउनुस्, त्यसको प्राइस राख्नुस् हैन। वी सजेस्ट यु अन दिस वे। र नेपालबाट एक्सपोर्ट गर्ने हो भने है त्यो तपाईहरुको इजिनेस र इभन कस्टमरको पनि हाम्रो कस्टमरको पनि इन्ट्रेस्टको ख्याल गर्नुपर्छ। किन भन्दा उले $5 को सामान किन्दै गर्दा $20 को शिपिङ चार्ज उले तिर्ने कि नतिर्ने। नेपालको अनफर्चुनेट एउटा कुरा के छ भन्दा नेपालबाट अहिलेसम्म एयर फ्रेट नै बढी ट्रान्सपोर्टेसन सानो रिटेल स्केलमा एयर फ्रेट मात्र युज भइरहेको छ। होप नेपालबाट डाइरेक्ट ओसन कनेक्सनको बाटो निस्कोस् र हामी त्यो होप गरौँ। त्यो भइसकेपछि हाम्रो शिपिङ इन्डस्ट्रीमा अलिकति रिभोल्युसन र लाइक अहिलेको केसमा चाहिँ तपाईलाई सजेस्टेड वेमा चाहिँ तपाईले यो प्रोडक्ट हाल्दाखेरि नै त्यसरी हाल्नुभयो भने कस्टमर पनि सेटिस्फाई हुने ग्यारेन्टी हुन्छ। अब यो सँगसँगै मैले अर्को क्वेसन लिन चाहे। हाम्रो विनोद भण्डारी जीले लेख्नु भएको रहेछ,
उहाँले प्लेटफर्म युजेसकै एउटा सानो पार्ट रहेछ। सर मेरो सामान अस्ट्रेलिया पठाउनु पर्ने थियो, रुट्स डाइनिङ टेबल 110 किलो वेट 65 इन्च राउन्ड टेबल, वाट अबाउट द सिपिङ चार्ज भनेर सोध्नु भएको छ। अब तपाईँलाई एउटा कुरा सजेस्ट गर्छु, 110 केजी वेट तपाईँले चाहिँ एयर फ्रेटमा एयर कार्गोमा पठाउन चाहनुहुन्छ, एयर फ्रेटमा पठाउन चाहनुहुन्छ, वा तपाईँले चाहिँ ओसन डेलिभरीमा पठाउन चाहनुहुन्छ। तपाईँले एयर फ्रेटबाट पठाउने हो भने हाम्रो सिस्टममा जानुहोस्, हाम्रो अनलाइन प्लेटफर्म खोल्नुहोस्, त्यसमा फरवार्डर भन्ने सेक्सन छ, सर्च बारमा फरवार्डरमा चाहिँ नेपाल टु अस्ट्रेलिया सिपिङ भनेर सर्च गर्नुहोस्। नेपाल टु अस्ट्रेलिया सिपिङमा तपाईँलाई तलपट्टि यतिदेखि यति किलोसम्म भोल्युम वेट, त्यो चाहिँ सिपिङ वेट हो, त्यहाँ भएको सिपिङ वेटको यति लाग्छ र त्यो लेखेको हुन्छ। तपाईँलाई एक्ज्याक्टली तपाईँको सामानको चाहिँ वेट, किन भन्दा वेट 110 किलो भए पनि त्यसको चाहिँ सिपिङ वेट के हो भन्ने तपाईँलाई एक्ज्याक्ट थाहा छैन। त्यही यदि तपाईँ ओसन कार्गो गर्न चाहनुहुन्छ भने त्यहीँ गएर रिक्वेस्ट फर कोड गर्न सक्नुहुन्छ र उहाँहरूले रिक्वेस्ट फर कोड गरिसकेपछि तपाईँलाई पोसिबिलिटी दिन्छ तपाईँले कति जति चाहिँ एक्सपेक्टेड प्राइसमा चाहिँ किन्न खोज्नु भएको छ र तपाईँलाई चाहिँ के अरे ओभरअल लगभग कस्टिङ पनि एयर फ्रेटको कस्टिङ अहिले कोभिडको सिचुएसनले गर्दा लिल बिट हायर भएको छ कस्टिङ है। त्यो चाहिँ चेन्ज भइसकेपछि त्यहाँ पनि प्लान पनि चेन्ज हुन्छ। हाम्रो पार्टनरहरू, हाम्रो फ्रेट फरवार्डिङ पार्टनरहरू पनि अपडेटेड हुनुहुन्छ। तपाईँले चाहिँ फ्रेट फरवार्डिङ सर्भिस त्यहाँबाट किन्न सक्नुहुन्छ। रिक्वेस्ट फर कोटेसन गर्नुहोस्। तपाईँ के अरे तपाईँले चाहिँ सेलरको रेस्पोन्स, सेलर भन्नाले फरवार्डरको रेस्पोन्स पाउनुहुन्छ। रेस्पोन्समा उहाँले नै प्राइस स्पेसिफाई गरिदिनुहुन्छ र प्राइस स्पेसिफाई गरिदिएपछि तपाईँले त्यही कुरा त्यही भएको रिक्वेस्ट फर कोटेसनको डिस्कसनको कन्क्लुजनलाई तपाईँले त्यहीँबाट एड टु कार्ट गरेर त्यहाँ चेकआउट गरेर सिस्टममै पे गर्न सक्नुहुन्छ। अनि त्यस पछाडिको चाहिँ हामीले सर्भिसको ग्यारेन्टी, वी विल गिभ यु द सर्भिस ग्यारेन्टी है। सो प्रदीपजी एउटा कुरा त्यसमा थप्न चाहेँ, तपाईँले जुन क्वेसनको एन्सर दिनुभयो अस्ट्रेलियाको साथीको लागि। सो त्यसमा एउटा मात्र के सर्च एड गर्न चाहेँ कि तपाईँले सर्च बारमा जुन बेला सर्च गर्नुहुन्छ त्यसमा साइडमा तपाईँले देख्नुहुन्छ कि ड्रप डाउन, त्यसको तपाईँको चौथो तपाईँको चोइस हो फरवार्डरमा गएर तपाईँले काठमाडौँ टु अस्ट्रेलिया गर्नुहोस् है। काठमाडौँ टु अस्ट्रेलियाको डोर स्टेप डेलिभरी। हामीले काठमाडौँ किन नेपाल किन भएन भनेर भन्छौँ भने फेरि पनि तपाईँको हेर्नुहोस्, हामीले सपना देख्दैछौँ, वेट पनि गर्दैछौँ नेपालमा। तपाईँको अरू पनि अन्तर्राष्ट्रिय एयरपोर्टहरू खुल्ने सिचुएसनमा छ। त्यही भएर हामीले विशेषतः आउने दिनहरूमा जुन तपाईँको गाउँठाउँबाट जुन नजिक हुन्छ तपाईँको एयरपोर्ट त्यसैलाई हामीले लिस्ट गर्छौँ। जस्तै कि काठमाडौँ टु जर्मनी भयो भने तपाईँ पछि गएर पोखरा टु जर्मनी हुनसक्छ, भैरवा टु जर्मनी हुनसक्छ है। सो त्यही गरेर तपाईँले काठमाडौँ टु तपाईँ गर्नुहोस् र तपाईँले त्यसपछि तपाईँले 3टा किसिमको प्राइस, 4टा किसिमको प्राइस पाउनुहुन्छ होइन। हाफ केजीदेखि 20 केजी भयो भने कति प्राइस पर केजी, 20बाट 50 भयो भने कति, 50बाट 100, 100बाट 500सम्म है। सो एक्ज्याक्टली तपाईँले प्राइस पाउन सक्नुहुन्छ। र द ब्युटी अफ गोइङ विथ अस इज सबै कुरा तपाईँको हाम्रो थ्रु जान्छ। हामीले तपाईँको एउटा अर्को लेयर थप्यौँ तपाईँ र हाम्रो फरवार्डर साथीहरूको बिचमा। वी विल इन्स्योर द क्वालिटी सर्भिस द्याट यु गाइज आर पेइङ फर है। प्रशंसाजीले प्रश्न एउटा पिक गर्नुभएको छ। प्रशंसाजी तपाईँको प्रश्न र एन्सर। हजुर धन्यवाद। मैले चाहिँ धन लामाजीको क्वेसन लिएको छु। उहाँले चाहिँ के सामान एक्सपोर्ट गर्न मिल्छ, के सामान एक्सपोर्ट गर्न हुन्छ भन्नुभएको छ। यो चाहिँ एकदमै क्लियर छ। हामीले पहिलेदेखि भन्दै आएको कि हामी एक्सपोर्ट फ्रम नेपालले चाहिँ जहिले पनि मेड इन नेपाल सामान मात्र प्रमोट गर्छ। सो नेपालमा म्यानुफ्याक्चर हुने जति पनि मेड इन नेपाल प्रोडक्ट तथा सेवा सर्भिसहरू छ त्यसलाई चाहिँ हामी वर्ल्ड वाइड रूपमा एक्सपोर्ट गर्छौँ। हाम्रो अनिल चित्रकारजीको क्वेसन हामीले गरेनौँ है। सो उहाँले क्वेसन सोध्नु भएको छ, what if a fake seller on board on export from Nepal and selling duplicate item from platform, how about this kind of situation will handle by EFM? So एकदमै राम्रो क्वेसन छ के अरे अनिलजी। सो सर्वप्रथम त हामीले के भन्छौँ भने फेरि पनि अलिकति क्वेसनलाई अलिकति क्लियरिफाई गर्न चाहौँ। फेक सेलर भनेर हामीले त्यसलाई रेकग्नाइज गर्दैनौँ, किनभने हामीले तपाईँको हरेक कुनै पनि सेलरलाई हामीले रेजिस्टर गर्नुभन्दा पहिला हामीले उहाँको
हैन तपाईको हाम्रो तपाईको एक्जिम कोड सर्टिफिकेट र अन्य कुराहरू हामीले नेपालको मातहतमा यदि हुनुहुन्छ भने उहाँहरूको सबै चाहिने अधिकारीको डकुमेन्ट हामीले लिएरै उहाँलाई हामीले अप्रुभ गर्छौँ र जहाँ आयो डुप्लिकेट आइटम कुरा हो त्यो चाहिने एउटा क्वेसन हामीले मेन्टेन गर्न चाहन्छौँ आजभन्दा बढी होइन तपाईको 1 महिना अगाडि मात्र है जेफ बेजल जो कि तपाईको एमाजोनको सिइओ हुनुहुन्छ त्यहाँबाट अमेरिकाको कङ्ग्रेसमा क्वेसन आछ है जो कि जेफ बेजल अहिले तपाईको दुनियाँकै रिचेस्ट पर्सन अन अर्थ र तपाईको दुनियाँकै सबभन्दा ठुलो प्लेटफर्म है एमाजोनको सिइओ एन्ड फाउन्डर उहाँलाई के क्वेसन गयो भने क्यान यु इन्स्योर that you guys are not selling any stolen item on your platform? सोच्नुस् हामी टेक्नोलोजी युज गरेर हाम्रो अपर्च्युनिटीहरूलाई प्राप्त गर्ने होडबाजीमा छौँ एकदमै हामी मिसनमा छौँ त्यो गर्दै गर्दा यस वी विल पुट सम रुल्स एन्ड रेगुलेसन हामीले हरेक कुराको सोलुसन हामीले बिजनेस रुल्स डकुमेन्ट गर्छौँ सिस्टमले इन्फोर्स गर्छ हाम्रो टिमले इन्फोर्स गर्छ यो कुरामा भन्दै गर्दा तपाईको डुप्लिकेट आइटमको जहाँ कुरा आयो अलिकति गाह्रो छ तर सकिन्छ के भन्छौँ भने हामीले हरेक प्रडक्टको तपाईको क्वालिटी इन्स्योरेन्स सर्टिफिकेट हुन्छ त्यो सर्टिफिकेटको आधारमा हामीले कुनै प्रडक्टलाई हामीले सर्टेन प्राइसिङ दिएको छौँ भने अर्को प्रडक्ट जसको त्यो सर्टिफिकेसन छैन डेफिनेटली पनि हामीले त्यसलाई त्यही प्राइसिङ दिँदैनौँ है जस्तै कि तपाईको यदि 20,000 मा तपाईले सिनेल अथवा डोल्चे गमाना को ब्याग नै छ भने त हामीले भन्छौँ ओरिजिनल ब्याग र नकट हामीलाई थाहा हुन्छ प्लेटफर्मले एउटा ब्यागको $500 र एउटै ब्यागको $15 दिने कि नदिने नेपालको मातहतमा हामी भन्छौँ कि प्राइस डिफरेन्स छ क्वालिटी डिफरेन्स छ र त्यो कुरा हाम्रो लिस्टेड छ भने वी शुड अलाउ देम है ठीक छ तर फरक हुन्छ किन्ने मान्छेलाई थाहा हुन्छ कि मैले 500 तिर्दैछु भर्सेस मैले $15 तिर्दैछु राइट सो डेफिनेटली यदि तर ओरिजिनल किनेर ओरिजिनल देखाएर बायरकोमा यदि डुप्लिकेट यदि डेभलप भयो भने डेफिनेटली EFN इज देयर टु हेल्प यु हामीले हाम्रो क्लेम सर्भिस के गरेका छौँ भने 7 दिनको अवधि दिएको छौँ बायरलाई 7 दिन पाउँछ तपाईले आफ्नो सिपमेन्ट के रे सिपमेन्ट पाएको 7 दिनभित्र तपाईले क्लेम इस्यु गर्नुस् त्यो क्लेम तपाईको सेलरले विदिन 24 आवर्स रेस्पोन्स गर्ने हुन्छ र उहाँहरूले 7 दिनभित्र तपाईको त्यो रेजुल्युसन ल्याइसक्नु पर्ने हुन्छ रेजुल्युसन ल्याइसक्नु भएन भने हामीले उहाँले बेच्नु भएको सामानको पेमेन्ट हामी रोक्छौँ उहाँलाई पठाउँदैनौँ तपाईको सबभन्दा सन्तुष्टि हाम्रो फर्स्ट प्रायोरिटी हो है थ्यांक यू अब यहाँनेर एउटा क्वेसन आयो यो कम्पनी काठमाडौँमा भएको साउलाई ठिक छ सानो नेपाली प्रोडक्ट म्यानुफ्याक्चर गर्नेसँग सस्तोमा बाई गरेर हाई प्राइस अब्रोडमा सेल गर्छ भनेर उहाँले लेख्नुभयो उहाँको यो साह्रै राम्रो गुनासो लाग्यो मलाई है यो चाहिँ हामीले तपाईहरु जस्तै एसएमई स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरुलाई नै स्केल अप गर्नलाई यो सिस्टम ल्याएको हो तपाईको नेपालमा हामीले जहिले पनि हाम्रो फर्स्ट प्रायोरिटी भनेको नेपालको म्यानुफ्याक्चररलाई सपोर्ट गर्ने हो त्यसपछि बल्ल सेकेन्ड मात्रै हाम्रो चाहिँ ट्रेडिङ कम्पनीहरुलाई सपोर्ट गर्ने हो तपाईहरु म्यानुफ्याक्चरर हुनुहुन्छ तपाईले ट्रुली आफ्नै स्किल युज गरेर बनाउनु भएको छ स्मल स्केल होला स्केल अप गर्न चाहिँ हामीले तपाईहरुलाई चाहिँ हेल्प गर्छौं हामीसँग हातेमालो गरेर काम गरौँ तपाईहरुको स्केल अप हुनेछ आज होइन भोलि हुनेछ अनि यस निपेनजी के क्वेशन पिक गर्नुभयो तपाईको लागि प्रदीप जीले उत्तर गर्नु भएको प्रश्नलाई न्याय दिँदै म अर्को हाम्रो कट मिडलम्यान भन्ने साथीले प्रश्न गर्नु भएको छ यो दुईटै प्रश्न चाहिँ म हाल काठमाडौँमा ग्लोबल टिमबाट काठमाडौँ डिप्लोइड भएको वान अफ द मेजर रिजन पनि अलिकति उद्घोष गर्दै सबैजना लाइभ हुने साथीहरूलाई मेचीदेखि महाकालीसम्म संसारभरि छरिनु भएको साथीहरूलाई के भन्छु भने अघि मेरो अपरेसनले भन्नुभयो हाम्रो अपरेसनले भन्नुभयो एसएमई भनेको जस्तै यदि तपाईहरु सानो म्यानुफ्याक्चरिङ कम्पनी हुनुहुन्छ तपाईसँग रिक्वायरमेन्ट पुग्छ भने अफिसियली रिक्वायरमेन्ट पुग्छ भने वी आर मोर देन ह्यापी टु गेट यु wherever you are हामी तपाईहरुलाई अनबोर्ड गर्नलाई एकदम रेडी छौं र यो अनबोर्ड गर्नलाई रेडी छौं भन्दै गर्दाखेरि
हामी आफै नेपाल बेस्ड टिम 7 प्रदेशमा जानलाई हाम्रो तयारी भइरहेको छ। बाई दिस मन्थ अफ नोभेम्बर हामी 7 प्रदेशमा आउटसाइड फ्रम काठमाडौँ जान्छौँ। अघि पूर्व वक्ता चाहिँ अपरेसनजीले भनेको साथीलाई पनि उत्तर भयो र यो कट मिडल म्यान भन्ने साथीलाई पनि मेरो उत्तर फेरि पनि म स्ट्रेस दिएर भन्न चाहन्छु, हामी 7 प्रदेशमा जान चाहन्छौँ। हाम्रो पहिलो प्राथमिकताको सूची भनेको साना र मझौला व्यापारी, जसलाई हङ्गर छ, जसलाई भोक छ, उसलाई खानाको महत्त्व हुन्छ, जसलाई प्यास छ उसलाई पानीको महत्त्व हुन्छ, जो खाली हुन्छ त्यहाँ भर्न सजिलो हुन्छ, जो भरिएको हुन्छ त्यहाँ भर्दाखेरि पोखिन्छ। त्यही भन्दै म अर्को एकजना साथी सफल भन्ने साथीले प्रश्न गर्नुभएको थियो। उहाँले मार्केटिङको स्ट्राटेजी के छ भनेर भन्दै गर्दाखेरि मसँग अलिकति छुने ग्लोबल लिड सँग अलिकति छुने प्रश्न भएको हुनाले म त्यतातिर पनि अलिकति जवाफ दिन चाहे। त्यसपछि मलाई चाहिँ हाम्रो मार्केटिङ ग्लोबल मार्केटिङले पनि अलिकति टच बेस गर्नु होला। हामी टेक्नोलोजी बेस्ड प्लेटफर्म भएको हुनाले विदाउट एनी डाउट हामी हरेक इलेक्ट्रोनिक मिडियमका चाहिँ मार्केटिङ एप्रोच लिएर हामी एग्रेसिभली आइरहन्छौँ त्यसमा विदाउट अ डाउट। अनि अहिले फिजिकल लेभलको म आफै ग्लोबल लिड भएको र नेपाल डिप्लोय भएको आधारले फिजिकली पनि मैले अघि नै पनि पूर्व प्रश्नको न्याय गर्दै मैले भनेको थिएँ, फिजिकली हरेक एक्सपोर्टरसँग एसोसिएटेड मान्छेहरूसँग म फिजिकली मार्केटिङ र प्रवर्धन गर्ने नाममा म रिच आउट गरिरहेको छु। अर्को उहाँले मजाले भन्नुभयो डेली अपडेट चाहिँ के छ भनेर सोध्नु भएको छ क्या। हामीले अहिले सफ्ट लन्च गऱ्यौँ, हाम्रो तयारी बेजोडको छ। हामीले हाम्रो पर्दा पछाडि राखेको हाम्रो चाहिँ डेली अपडेटको कुरा छ। त्यो डेली अपडेट पनि हामी एउटा राम्रो समय कुरेर तपाईहरुलाई डेली अपडेट हाम्रो स्ट्याटिस्टिक्स सहित त्यो बार डिस्क्रिप्सन सहित स्पेसिफिक भएर तपाईहरुलाई लिएर आउँछौं। अहिले चाहिँ हामी सफ्ट लन्च गरेर हामी इम्प्रोभाइज गर्दै छौं। यसै गरी जसरी तपाईहरुले प्रश्न गर्नुहुन्छ, यो भन्न खोजेको तात्पर्य के हो भने हामीसँग कसरी के अपडेट छ, कहाँ के भइरहेको छ, हाम्रो सकारात्मक नकारात्मक हामीले गर्नुपर्ने गरिरहेका कुराहरुको सबै चीजको अपडेट हामीले हाम्रो यो उत्तरदायित्व पनि हो, हामी पब्लिकमा आउँछौं। यति भनेर अहिले म चाहिँ पर्दा पछाडि रहे। धन्यवाद प्रदीप जी। सो थ्यांक यू निपेन जी। यसमा अलिकति थप्न चाहौं, हामीले धेरै कुरा सोध्दैनौं हामी उहाँको लागि पनि र उहाँ जस्तै अरु सेयरहरुको लागि पनि हामीले के तपाईहरुलाई के भन्न चाहन्छौं भने डेफिनेटली पनि यो फेसबुक लाइभ हामी नेपालबाट गर्दै छौं, नेपालको लागि गर्दै छौं र आउने हप्ताहरुमा एउटा अर्को हप्ता पनि हामी नेपालबाट गर्छौं। हामी अरु टिमहरुलाई पनि इन्ट्रोड्युस गराउँछौं र त्यसपछि हामी एभ्री कन्ट्रीमा जान्छौं तपाईहरुको लागि है। त्यो भन्दै गर्दा तपाईलाई सन्तुष्टि के हुन्छ भने हामी नेपालमै बसेर अमेरिकामै बसेर दुनियाको बारेमा हामी कुरा गरिरहेका छैनौं कि we have coordination team in every country। यदि 25 वटा यदि म आज अहिलेको अपर्चुनिटी लिएर तपाईहरुलाई नेपालको टप 25 एक्सपोर्टिङ पार्टनरिङ कम्पनीको नाम भन्न चाहन्छु है। फेरि पनि मैले भने अनि त्यसपछि म तपाईलाई हाम्रो कोअर्डिनेसन टिमको बारेमा पनि भन्छु। सबभन्दा पहिला हाम्रो इन्डिया, USA, जर्मनी, बांग्लादेश, UK, चाइना, टर्की, फ्रान्स, इटली, जापान, क्यानाडा, अस्ट्रेलिया, नेदरल्यान्ड, अफगानिस्तान, UAE, भुटान, भियतनाम, स्विजरल्यान्ड, स्पेन, हङकङ, बेल्जियम, डेनमार्क, सिङ्गापुर, मलेसिया, अस्ट्रिया। मैले किन भन्न चाहे यो कुराको लागि भने तपाईलाई म एक्सप्लेन गर्छु। इन्डियाको बारेमा कुरा गर्दै गर्दा हाम्रो एक्सपोर्ट र इम्पोर्टको ट्रेड डिपेन्डेन्सी 55 देखि 60% छ। भन्नुभन्दा यदि 800 नै हामीले यदि 800 मिलियनको ट्रान्जेक्सन गर्छौं भने मोर देन 400 मिलियन इन्डियाबाटै जान्छ। अब आउँ US को कुरा। सेकेन्ड हाईएस्ट एक्सपोर्टिङ पार्टनर US मा इन एभरेज 92 मिलियन $US बराबरको एक्सपोर्ट हुन्छ। हामीलाई त्यो पनि भनेर तपाईको गर्व लाग्ने छ कि US इज द ओन्ली one country with which we have trade surplus। हामीले जति किन्या छौं
त्योभन्दा कम मात्र बेचेका छौँ, त्योभन्दा कम मात्र किनेका छौँ है। सो मनी इज कमिङ इन द कन्ट्री रादर इन अरू कन्ट्रीको केसमा गर्नुहुन्छ भने हामी जहिले पनि हाम्रो ट्रेड डेफिसिट नै छ विथ एभ्री कन्ट्री। हामी जतिको बेच्छौँ त्योभन्दा बढी किन्छौँ। अर्को एउटा तथ्याङ्क के जोड्न चाहे भने युएस को केसमा यदि 92 मिलियनको कुरा गर्दै हुनुहुन्छ भने पर इयर 25औं नम्बरमा भएको तपाईको अस्ट्रियालाई मैले लिँदाखेरि लेस देन $1 मिलियन को मात्र एक्सपोर्ट हुन्छ। दिस इज वेयर वी आर लुकिङ एन्ड दिस इज हाउ वी क्यान क्रिएट हैन डिफरेन्स फर टुमोरो। हाम्रो स्केल अप गर्नु छ हरेक कन्ट्रीमा। जुन कन्ट्रीमा मल्टिपल मिलियन भन्दा सिंगल डिजिट मिलियन, सिंगल मल्टिपल थाउजन्डबाट सिंगल डिजिट थाउजन्डमा पनि एक्सपोर्ट भएको छ, त्यसलाई मल्टिपल थाउजन्ड र मल्टिपल सिंगल मिलियनलाई मल्टिपल मिलियनमा कसरी गर्ने त्यसमा हामी लागेका छौँ। सो हामीले के भन्छौँ भने हामीलाई तपाईको कहाँ साथ चाहिन्छ भने हामीले यसलाई ग्लोबल प्लेटफर्म भन्दै गर्दा मार्केट प्लेस बेस्ड ई कमर्स प्लेटफर्म भन्दैछौँ। भनेपछि हामीले सान त्यति बेला आउँछ जति बेला हाम्रो प्लेटफर्ममा एउटा यदि पस्मिनाकै कुरा गर्ने हो भने 10 वटा पस्मिना साथीहरू हुनुभयो भने, ह्यान्डिक्राफ्टको कुरा गर्दाखेरि क्राफ्टको लागि 10 वटा सेलरहरू 15 वटा सेलर साथीहरू हुनुभयो भने है, तपाईको कुनै पनि हामी गभर्नमेन्ट एन्ड फुडको कुरा गर्यो भने हामी 10 वटा 15 वटा 20 वटा साथीहरू हुनुभयो भने त्यो समयको कुराइमा छौँ हामी। र अहिले नेपालको टिम सम्पूर्ण टिम पनि तपाईको त्यसैमा लाग्नु भएको छ। सो आउनुस्, हाम्रो अहिलेको हारानीमा 125 वटा सेलरहरू हुन्छ भने त्यसलाई 500 700 1000 पुर्याउनुस्। हामी जसले गर्दा हामीले सानले भन्न सकौँ कि तपाईले कुनै सामान नेपालबाट इम्पोर्ट गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रो प्लेटफर्ममा हेर्नुस् भनेर है। हामीले प्लेटफर्मको भन्ने बारेमा भन्दै गर्दा हामी कुनै प्रोडक्ट पार्टिकुलर प्रोडक्ट र कम्पनी भन्दैनौँ। हामी विश्वमा के भन्दैछौँ भने नाउ नेपाल हैज वन ग्लोबल प्लेटफर्म फर अल इट्स एक्सपोर्ट निड भनेर भन्दैछौँ। हाम्रो सबभन्दा ठुलो उद्घोष नै त्यही छ र ग्लोबल रूपमा ग्लोबल वर्ल्ड वाइड क्याम्पेन ल्याएकोले देश हाम्रो विदेशमा हुनुहुने सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई पनि हामीले आह्वान गर्दैछौँ कि आउनुस्, अब पालो नेपाली प्रोडक्टलाई विश्वमा चिनाउने हो र सँगसँगै एउटा मात्र प्लेटफर्मको माध्यमले विश्वको हरेक कुनामा हाम्रो सामानहरू पुगाउँ है। हजुर, आई थिंक भन्साजीसँग कुनै प्रश्न रहेछ। हजुर, म जान्न चाहे फेक सेलरहरूलाई कसरी अभोइड गरिन्छ भन्ने कुरा। तपाईलाई चाहिँ के सेलर अनबोर्ड गर्ने बेलामा चाहिँ हाम्रो उहाँहरूको सेलरको चाहिँ डकुमेन्ट माग्छौँ हामीले। डकुमेन्टमा उहाँहरूको चाहिँ सेलरको चाहिँ अथेन्टिसिटी के छ त, उहाँहरूले कुन क्याटेगोरीमा रेजिस्टर गर्नुभएको छ त्यो चेक गर्छौँ र बल्ल अथोरिटी दिन्छौँ। उहाँलाई चाहिँ त्यो क्याटेगोरीको मात्रै अथोरिटी सेलिङ गर्ने अथोरिटी हुन्छ। पछाडि उहाँले विभिन्न प्रुफहरू देखाउनु भयो, विभिन्न डकुमेन्ट गर्दै जानुभयो भने मल्टिपल क्याटेगोरी पनि हामीले अलाउ गर्छौँ र फेक सेलर आउने पोसिबिलिटी छैन हाम्रो प्लेटफर्ममा। अनि अर्को एउटा क्वेसन छ, हाम्रो पञ्चधातु नेपालले यहाँ साह्रै एक्टिभ हुनुभएको छ, उहाँले 2-3टा कमेन्ट गर्नुभएको छ। एउटा प्रदीप सर यहाँ ज्वेलरी पनि सेल गर्न हुन्छ मिल्छ भनेर चाहिँ सोध्नु भएको छ। अभियसली तपाईँ मेड इन नेपाल ज्वेलरी हो भने आउनुहोस्, प्लेटफर्ममा रेजिस्टर गर्नुहोस्, तपाईँको कम्पनीको नाममा प्रोफाइल क्रिएट गर्नुहोस् र ज्वेलरीहरू चाहिँ डिस्प्ले गर्नुहोस्। वी विल ट्राई टु मेक योर प्रोडक्ट गो अल ओभर दि वर्ल्ड। अनि त्यस पछाडि अर्को मलाई दुबई रिङको अर्डर आएको छ कसरी पठाउने भन्ने होला, उहाँको चाहिँ के कम्प्लिट क्वेसन चाहिँ रहन्छ। कसरी पठाउने हो भने तपाईँलाई अघि मैले एक्सप्लेन गरिसकेँ। हाम्रो प्लेटफर्ममा तपाईँलाई अर्डर ट्रेडिसनल वेमा अथवा तपाईँको वेबसाइटबाट अथवा तपाईँको पर्सनल अर्डर त्यस्तो आएको छ भने हाम्रोबाट फरवार्डिङ सर्भिस किन्न सक्नुहुन्छ। फरवार्डिङ सर्भिस किन्नुहोस्, हाम्रो प्लेटफर्ममा जानुहोस्, सर्चमा सर्च बारमा 4th अप्सन फरवार्डर चुज गर्नुहोस्। त्यसमा तपाईँको चाहिँ ज्वेलरीको नर्मल भोल्युम कति छ, तपाईँको चाहिँ ज्वेलरी प्याकेज गर्दा तपाईँको बक्सको भोल्युम कति छ, त्यो अनुसारको चाहिँ अब सिपिङ वेट तपाईँले चाहिँ सिपिङ वेट कति हुन्छ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ त्यहाँबाट फरवार्डिङ सर्भिस किन्न सक्नुहुन्छ। सिपिङ वेट क्यालकुलेसनमा तपाईँलाई केही अप्ठ्यारो भएदेखि त्यो फरवार्डर को प्रोफाइलमा तपाईँ जानुहोस्। फरवार्डरको प्रोफाइलमा अथवा फरवार्डिङ सर्भिस तपाईँले कुन ठाउँबाट, काठमाडौँबाट दुबई होला, काठमाडौँबाट तपाईँले कुन कन्ट्री पठाउँदै हुनुहुन्छ त्यो कन्ट्रीको चाहिँ फरवार्डिङ सर्भिस हेर्नुहोस् र त्यो सेलरलाई तपाईँको चाहिँ रिक्वेस्ट फर कोटेसन भन्ने अप्सन आउँछ। त्यो रिक्वेस्ट फर कोटेसन गर्नुहोस् र तपाईँको डिटेल हाल्नुहोस्। उहाँले तपाईँलाई इन्सिस्ट गर्नुहुन्छ कति
भोल्युम चाहिन्छ, कति भोल्युमको कति कस्ट लाग्छ, त्यो कुराहरू तपाईँलाई एक्सप्लेन गर्नुहुन्छ। अनि हजुर राजी। सो या लाइभकै क्वेसनलाई अहिले हामी प्रायोरिटी दिनेछौँ। धेरै क्वेसनहरू आएको छ है। हाम्रो अभिषेक घिमिरेजीको प्रश्न प्रदीपजी एकचोटि हेर्नुहोस् त। वी निड टु एक्सपोर्ट फार्मा प्रोडक्ट, it needs many documentation before export. Attested contract is required to initiate documentation. Who is the authority in Nepal to attest the signature and any my contract? So definitely पनि तपाईको personalize यो requirement भयो। त्यही भएर हामीले के भन्छौँ भने हामीले तपाईको अगाडि exporter@exportfromnepal.com भनेर तपाईको इमेल ल्याएको छौँ। तपाईको स्पेसिफिक मेडिसिनल तपाईको जुन उ छ हामीलाई पठाउनुस् है। हामीलाई तपाईलाई कम्प्लिट डकुमेन्टेसन नै हामीले तपाईको ह्यान्डओभर गर्छौँ। सो यति यसमा हामीले के एड गर्न चाहन्छौँ भने हामी प्लेटफर्म के अरे टेक्नोलोजी प्लेटफर्म मात्र को साथीहरू मात्र नभएर हाम्रो अप्रोच नै हाइब्रिड छ। हामीले टेक्नोलोजी र इन्डस्ट्री एक्सपर्टको एफर्टलाई फ्युजन गरेर यो बढिरहेछौँ। भन्नुपर्दा हामीले टेक्नोलोजीको रूपमा नेपालको सामानलाई विश्व बजारमा कसरी लग्ने, सोकेस गराउने, पेमेन्ट सिस्टमहरू कसरी ह्यान्डल गर्ने, अरू इ कमर्सको अरू कुराहरू हामीले ह्यान्डल गर्दैछौँ भने हामीसँग तपाईँको इन्डस्ट्री साथीहरू हुनुहुन्छ जसको कि तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्षको एक्सपिरियन्सले हामीसँग आबद्ध हुनुहुन्छ। हामी के भनेछौँ भने कुनै पनि तपाईँको इन्डस्ट्री रिलेटेड क्वेसनहरू छ भने तपाईँको क्वेसन हामी लियौँ, तपाईँको क्वेसनहरू इमेलमा आउँछ अनि हामी उहाँहरूलाई पास गर्छौँ र हामी तपाईँहरूसँग साथ मिलेर तपाईँको स्पेसिफिक क्वेसनको लागि हामी एन्सर गर्छौँ। सो द सर्ट एन्सर इज यस, we will help you. Please तपाईको send us your detailed question to exporter@exportfromnepal.com र नेक्स्ट विक हामीले हाम्रो इन्डस्ट्री एक्सपोर्ट साथीहरूलाई पनि लिएर आउँदैछौँ है। सो प्रदीपजी, प्रशंसाजी, निपेनजी कुनै क्वेसनहरू एड गर्नुहुन्छ? हाम्रो सुमन हाचीजीले सोध्नुभएको छ, we will like to export ready-made garment from Bangladesh. Can we do get business registration as foreign on Nepal? Please advise. I guess उहाँ फरेनर हुनुहुन्छ। We are sorry, we cannot do anything for the import related activities. We are promoting only made in Nepal and export from Nepal. अब त्यसमा अलिकति मात्र एड गरौँ है प्रदीपजी उहाँको क्वेसनमा। सो हामीले भन्दै आएको छौँ नेपालको तपाईँको उन्नतिको लागि हामी प्रस्परस नेपालको जुन एउटा मिसन भन्छौँ त्यसको लागि नेपालको उत्पादनले दुई किसिमले भूमिका प्ले गर्न सक्छ। एउटा त विदेशमा हामीले तपाईँको एक्सपोर्ट गरेर है भनेपछि वी वान्ट टु रिच एभ्री नुक अफ द वर्ल्ड। त्यो भन्दै गर्दा नेपालतिर पनि हामी हेरौँ। नेपालतिर तपाईँको अहिले इम्पोर्टको बिगबिगी छ है। कुनै पनि तपाईँको 100वटा एन्टरप्रेन्योरलाई यदि पिक गर्नुभयो भने उहाँसँग तपाईँले उहाँको इन्ट्रेस्ट बुझ्नुहोस्। तपाईँ एक्सपोर्ट बिजनेसमा हुन चाहनुहुन्छ कि इम्पोर्ट बिजनेसमा है? आई वुड ग्यारेन्टी यु कि मोर देन 95% है। मैले बढी भने यदि तथ्याङ्क यदि अझ सानो भयो भने मलाई खुसी लाग्नेछ, तर कन्फिडेन्टली म तपाईँलाई भन्छु मोर देन 90% विल चुज वी वान्ट टु गो विथ है इम्पोर्ट बिजनेसेस बिकज फेभरेबल इन्भाइरोमेन्ट छैन है। नेपालकै तपाईँको सरकारबाट पनि तपाईँको यो जुन किसिमको कुराहरू आउँछ है त्यो फेभरेबल छैन। सो वर वी आर ट्राइङ टु हेल्प इज वी आर ट्राइङ टु सेट अप एक्सपोर्ट है। हामीले नेपालको एन्टरप्रेन्योरलाई पनि हामी हेल्प गर्छौँ भनेपछि अहिलेको केसमा हामीले हुँदै गर्नुभएका साना मझौला साथीहरूलाई हामीले हेल्प गर्दैछौँ भने भोलिको दिनहरूमा तपाईँको हामीले नेपालकै तपाईँको एक्सपोर्टर साथीहरूको बिचमा पनि हामीले एक्सपो लिएर उहाँहरूलाई हामी अनबोर्ड गर्छौँ। अलिकति मैले मिस गरेँ उहाँको मेजर कुरा के थियो प्रदीपजी? उहाँको मेजर कुरा उहाँ बङ्गलादेशमा हुनुहुन्छ, बङ्गाल एज अ फरेन सो मैले आई गट इट। सो हाम्रो सामानको कुरा मैले भने के भने तपाईँको नेपालभित्रै पनि इम्पोर्टको डिपेन्डेन्सीलाई कम गर्नको लागि हामीले नेपालको एक मात्र है एउटा नेसन वाइड एउटा पोर्टल र प्लेटफर्म लिएर हामीले हाम्रो सामानलाई तपाईँको सामने लिएर आउँदैछौँ र यो सामान हामीले प्रमोट गर्नु भनेको के हो भने
हामी के भन्दैछौँ भने तपाईँले कुनै पनि सामान किन्नुभन्दा पहिला हाम्रो पोर्टल हाम्रो प्लेटफर्ममा एक्चुअली जानु सर्च गर्नुहोस् कि तपाईँले खोज्दै गरेको सामानका नेपाली म्यानुफ्याक्चरर हुनुहुन्छ कि हुनुहुन्छ भने हामी फेरि पनि एउटा नेपालीको नाताले तपाईँहरूले त्यसलाई पनि एडप्ट गर्नु He's not Nepali guy, and he want to promote this product as a foreign business within export from Nepal, which is not possible. है हजुर हामीले इम्पोर्टको लागि उहाँलाई इक्विपमेन्ट र मेटेरियलको मात्र कुरा गरौँ त अहिलेको लागि है फ्युचरमा हामीले त्यो हामीले त्यो एउटा लाइन एड गर्छौँ कि we are trying to add up है only exclusively equipment that are required for to boost up Nepali export. So we will facilitate, we will get involved some way in importing equipment and raw material only, not any finished product. Thank you. Okay, अर्को एउटा क्वेशन छ म इन्डियाबाट मार्केटिङको काम गर्छु हामी हाम्रो देशको प्रोडक्ट सेल गर्नु पर्यो धेरै राम्रो पाए धेरै राम्रो हुन्थ्यो भन्नुभएको छ उहाँ एकदम राम्रो क्वेशन गर्दै हुनुहुन्छ यो हाम्रो ग्लोबल लिड निपेन्द्र जीले यसको आन्सर गर्नुहुन्छ हाम्रो टिम बिल्डिङमा उहाँको हात छ र he will answer your question है धन्यवाद मोजी भन्नुभयो उहाँ इन्डियामा बसेर चाहिँ गर्नु त्यो जुन गतिविधि गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र हामीसँग जोडिनुस् इन्डियामा पनि हाम्रो टिम छ हामीले 25 वटा अघि सिइओले नि भन्नुभयो मेरो अभिभारा 25 वटा देशमा कन्ट्री कोअर्डिनेटर बनाउँदै छौं इन्डियासँग त झन् हाम्रो एकदम गजब खालको चाहिँ सम्बन्ध छ अब यो इन्डियाको सम्बन्धतिर जान चाहन्न इन्डिया हाम्रो लिस्टको चाहिँ हुन्छ नि एकदम पहिलो फर्स्ट डिग्री हुन्छ नि कन्ट्री कोअर्डिनेटरहरुको एउटा त्यो एउटा स्पेशल टास्क स्पेशल मिसनमै पर्छ हामीसँग संवादमा रहनुस् we will definitely help you and scale up all the Nepalese product from A to Z. Thank you. यति भन्दै गर्दा हामीले मैले के पनि एड गर्न चाहे भन्दा हामी यो भनेको कोल्याबोरेटिभ टिम इफोर्ट हो तपाई जहाँसुकै हुनुहुन्छ तपाई जुनसुकै कन्ट्रीमा हुनुहुन्छ जुनसुकै फिल्डमा हुनुहुन्छ मार्केटमा हुनुहुन्छ टेक्नोलोजीमा हुनुहुन्छ वा कुनै अरु फिल्डमा हुनुहुन्छ तपाई चाहिँ के रे ट्रेडिङमा हुनुहुन्छ तपाई आउनुस् हामीसँग कुन वेमा तपाई कोल्याबोरेसन गर्न चाहनुहुन्छ we are willing to discuss and we are more than happy to work with you हैन तपाई चाहिँ आफ्नो एज अ टिमको एज अ कन्सल्टेन्ट अथवा कुन रोलमा चाहिँ तपाई काम गर्न चाहनुहुन्छ मार्केटिङ पार्टनर भएर काम गर्न चाहनुहुन्छ कोअर्डिनेसनको टिम भित्र बसेर काम गर्न चाहनुहुन्छ we are always open for that अनि हाम्रो यस सँगसँगै अर्को रविन्द्रनाथ शुक्लाजीको रविन्द्र एन शुक्ला लेख्नु भएको रहेछ उहाँको एउटा क्वेशन छ जडीबुटी एन्ड स्पाइसेस होलसेलरको कस्तो सर्भिस होलसेलरले कस्तो सर्भिस पाउन सक्छ भनेर लेख्नु भएको थियो लेख्नु भएको छ राजी यसमा केही थप्ने हो कि ठीक छ अब सेम कुरा हामीले भन्दै आएको छौं डेफिनेटली पनि स्पाइसको पनि हामीले धेरै उहरु कलेक्सनहरु एड गर्दै छौं हामीले इभन नेपालको तपाईको अरु क्षेत्रमा अहिले त हामीले बिघाको बिघा के रे उ पनि भएर हाम्रो एक्सपोर्टर साथहरु हुनुहुन्छ है उहाँहरुलाई पनि हामी रिच गर्ने कोसिसमै छौं सो डेफिनेटली तपाईले होलसेलमै गर्न चाहनुहुन्छ भने हैन प्लिज कम फरवर्ड हैन हामीलाई एक्सपोर्टर एन्ड एक्सपोर्ट फ्रम नेपालमा तपाईको डिटेल पठाउनुस् र वी विल पुट आवर टिम हैन इन क्लोज कन्ट्याक्ट विथ यु हैन अनि तपाईको कुराहरु हामीले बुझेर तपाईलाई अब एक्सपोर्ट लेभलमा एउटा होलसेल लेभलमा एक्सपोर्ट गर्नको लागि हामीले वी विल वर्क विथ यु है सो फेरि पनि मैले भने कि एकदमै खुसी लागेको छ कि हामीले हरेक देशमा फेरि पनि मैले यसमा के भन्न चाहे भने यो हाम्रो एउटा जुन अभियान छ नेपालको लागि अभियानमा हामी विश्वको हरेक कुनामा हुने गैर आवश्यक नेपालीहरु हामी यसमा लागेका छौं संस्था पनि लागेका छौं है सो डेफिनेटली आउनुस् हामी हातमाले गरेर हामीले वी विल डु मच बेटर इन कमिङ डेज है यसपछि एउटा एक दुईवटा क्वेशन मैले देखिरा छु हाम्रै टिमबाट पनि फरवर्ड भएको छ Dr. Thark Bahadur Sajiको क्वेशन छ have any registered business farm for export business farm for export अलिकति उल्था गरौँ त प्रदीप जी have any registered उहाँको सायद उहाँले चाहिँ एक्सपोर्ट गर्ने कुनै उसको रेजिस्ट्रेसनको प्रोसेस बुझ्न खोज्नु भयो कि मैले क्वेशन चाहिँ एक्ज्याक्ट बुझिन अलिकति हामीले बुझेर अलि उहाँलाई आन्सर गरौँ यदि फार्म भनेर तपाईको फार्म भनेको फर्म भन्ने FIRM गर्नु भयो भने
डेफिनेटली हामीसँग आजको दिनमा तपाईँको 125 भन्दा बढी सेलरहरू हामीसँग रेजिस्टर्ड हुनुहुन्छ अलरेडी, जो कि एक्सपोर्ट गर्नुको लागि रेडी हुनुहुन्छ। हाम्रो उहाँको सामानहरू तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो प्लेटफर्ममा। मनोज सुवालजीको आई हेभ ओन्ली प्यान नम्बर, नो एक्जिम कोड, क्यान आई एक्सपोर्ट भनेर। सो हजुर, यसमा वर्क अराउन्डहरू विभिन्न भेट्नुहुन्छ। तपाईँ भोल्युमको कुरा भन्ने जरुरी छैन, चाहिन्छ भन्ने जरुरी छैन। यसको विभिन्न वर्क अराउन्ड छ। तपाईँले म्यानुफ्याक्चर गर्नुहुन्छ, एज अ म्यानुफ्याक्चरर इनरोल हुनुहोस्, वी विल गाइड यु थ्रु द प्रोसेस। तपाईँसँग एक्जिम कोड छैन अथवा छ नै भने पनि तपाईँले कसरी गर्ने, वी रिकमेन्ड यु टु ह्याभ एक्जिम कोड। एक्जिम कोड टेम्पोररी पनि अझै लिन मिल्छ, विभिन्न प्रोसेसहरू छ। तपाईँलाई चाहिँ हामीले गाइड गर्न सक्छौँ एक्जिम कोडको लागि। हजुर, आई थिङ्क मनोज सुवालजी त हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ है। धन्यवाद मनोजजी तपाईँको क्वेसनको लागि। उहाँले रेजिस्ट्रेसनको प्रोसेसहरू फिनिस गर्दै हुनुहुन्छ। एउटा अर्को पनि क्वेसनहरू आएको छ है। धन लामाजी, हजुर धन लामाजीको दुईटा क्वेसनलाई म कम्बाइन गरेर एन्सर गर्छु। उहाँको फर्स्ट क्वेसन चाहिँ होम डेलिभरी हुन्छ भनेर सोध्नु भएको छ। एकदमै होम डेलिभरी हुन्छ हाम्रो होइन। उहाँहरूले चाहिँ फरवर्डर डेलिभरी अप्सन चुज गर्दा चाहिँ होम डेलिभरी भन्ने अप्सन चुज गर्नु पर्यो। त्यसपछि आफ्नो त्यहाँ फुल एड्रेस राख्नु पर्यो। त्यति गर्नु भएपछि चाहिँ एकदम सेफली, टाइमली, इजिली हजुरहरूको अर्डर चाहिँ हजुरहरूको डोर स्टेपमै डेलिभर हुन्छ। यो चाहिँ उहाँको फर्स्ट क्वेसनको एन्सर हो भने सेकेन्ड क्वेसन चाहिँ उहाँले कुरियर कार्गो कम्पनी हो यो भनेर सोध्नु भएको छ। वी आर नट अ कार्गो कम्पनी, हाम्रो चाहिँ इ कमर्स मार्केट प्लेस हो। तर हामीसँग फरवर्डर सर्भिस चाहिँ छ। हजुरले कुनै पनि सामान पठाउनु भयो भने हाम्रो प्लेटफर्मबाट यो सर्भिस लिएर, फरवर्डर सर्भिस लिएर हजुरहरूले देशको जुनसुकै कुनामा पनि पठाउन सक्नुहुन्छ। उहाँले नेपालको कुरा गर्नुभयो कि विदेशको कुरा गर्नुभएको थियो? डोर टु डोर सर्भिस हो हाम्रो यो होम डेलिभरी भनेकै डोर टु डोर सर्भिस हो। विदेशको केसमा डोर स्टेप डेलिभरी भनेर हामीले उहाँको क्वेसन नेपालको लागि थियो कि विदेशको लागि थियो प्रशंसाजी? विदेशको लागि। विदेशको लागि। सो डेफिनेटली है हजुर, हाम्रो जुन पनि तपाईँको सिपमेन्टहरू होइन होलसेलमा अथवा तपाईँको रिटेलमा विथ द डोर स्टेप डेलिभरी नै हाम्रो आउँछ है। डिपेन्ड्स अन हाम्रो सर्भिसहरूमा त्यही एक्सपेडाइटेड र अलिकति स्ट्यान्डर्ड सिपमेन्टको कुराहरू आउँछ होइन। सो थ्याङ्क यू। मैले एउटा क्वेसन मैले हेरेको थिएँ है। मैले ड्राई मिट सुकुटी विदेश निर्यात कहिलेदेखि खुल्ला, केही जानकारी पाउन भनेर टिका खत्रीजीको क्वेसन रहेछ। प्रदीपजी तपाईँ लिन चाहनुहुन्छ? यु वान्ट मी टु आन्सर? हामीले त्यसको बारेमा डिटेलली नै हामीले तपाईँसँग चाहिँ कुरा गर्छौँ। तपाईँले चाहिँ फोन नम्बर छोडिदिनुहोस्, यसको बारेमा चाहिँ हाम्रो टिमले नै फलोअप गर्छ तपाईँलाई। अलिकति मैले के एड गर्न चाहेँ भने हेर्नुहोस् है, म चाहिने युएसमा छु है। म निपेन्द्र धिरालजी पनि हाम्रो युएसमै हो होइन। हाम्रो हरेक देशमा तपाईँको कुराहरू बुझ्दाखेरि कति मतलब कहिलेकाहीँ इमोसनल पनि भइन्छ है। विश्वको हरेक देशमा तपाईँको अपर्च्युनिटी सेम छैन। अब अमेरिका जस्तो देशमा तपाईँको लगभग एउटा सहरमा भन्ने हो भने तपाईँको यदि 10-15वटा इन्डियन ग्रोसरी स्टोर छ भने कमसेकम 2-3वटा तपाईँको नेपाली ग्रोसरी स्टोर छ, भइसकेको छ। त्यो वातावरण तपाईँको बनिसकेको छ। हामीले तपाईँको 2020कै हामी तथ्याङ्क पनि कलेक्ट गर्दैछौँ, जसमा कि हामीले इन एभरेज तपाईँको के भन्दैछ भने एउटा स्टेटबाट तपाईँको हामीले कति भनेको छौँ 100वटा जति बिजनेस कलेक्ट गर्ने भने 5000 बिजनेसको हाराहारीमा हामी नेपालीहरूको बिजनेस छ अमेरिकामा। मैले तपाईँको प्रश्नमा के एड गर्न गएँ भने आधिकारिक रूपमा जुन चाहिने त्यो एडेबल फुडको अब त्यहाँ क्वारेन्टाइन सर्टिफिकेट प्लस तपाईँको युएसको लागि एफडिए भयो, अरू देशको लागि अरू सर्टिफिकेसनहरू हुन्छ, जसले प्राप्त गर्न सकेको छ त्यो चाहिने आधिकारिक रूपमा हामीले हाम्रै प्लेटफर्ममा पनि देखाएर तपाईँको एक्सपोर्ट हुने सिचुएसन छ भने हामीले के पनि भन्दै आएको छौँ भने नेपालमा एउटा इन्टरनेसनली स्ट्यान्डर्डको टेस्टिङ ल्याबको अभाव भएकोले हामीले हाम्रै खाद्यान्नहरूलाई जुन कि हामीले गर्वको साथमा खान्छौँ, हाम्रो संस्कृति पनि झल्काउनको लागि पनि हामी खान्छौँ, तर त्यो कुरालाई विदेशलाई हामीले ठोकुवा रहेर भन्न सकेका छैनौँ कि यो खाने योग्य छ भनेर, दिस इज सेफ टु इट भनेर हामीले भन्न सकेका छैनौँ। हो, तपाईँको अहिलेको दुविधा परिस्थिति त्यही मात्र छ है। अब अनअफिसियल रूपमा
हाम्रा धेरै साथीहरूले तपाईँको विदेशमा लग्ने हैन, अब समातियो भने अब त्यसलाई फाल्ने है अथवा त्यो सिज हुने कुराहरू छँदैछ। हामी त्यतातिर जाँदैनौँ। हामीले हरेक कुरालाई आधिकारिक रूपमा जे गर्न सकेका छौँ त्यही कुरालाई हामीले लिएर जान्छौँ। तपाईँको कुराहरूको सर्टिफिकेसन के छ त्यसको बारेमा हामी तपाईँसँग हामी कुरा गर्छौँ र सक्यौँ भने तपाईँको अहिले नै हामीले एक्सपोर्ट गर्न सक्छौँ भने नसकेको सिचुएसनमा हामीले फेज वाइज एप्रोच लिँदै गर्दा सेकेन्ड र थर्ड फेजमा हामीले के भन्दैछौँ भने सेकेन्ड फेजमा हामीले तपाईँको जुन हङकङ, मलेसिया र अरू देशहरूमा हामीले जुन सर्टिफिकेसन लिने गरेका छौँ त्यो बाहेक पनि उहाँहरूकै कोलाबोरेसनमा नेपालमा हामीले टेस्टिङ ल्याबको हामीले ऊ गर्दैछौँ भने एउटा सहकार्य गर्दैछौँ भने नेपालको आफ्नै पनि इन्टरनेसनली एसोसिएटेड एफिलिएटेड टेस्टिङ ल्याब हुनुपर्छ। त्यसको लागि हामीले गभर्मेन्टसँग पिपिपी गर्ने हामी अघि आएर पनि फेज 3 को लागि लिएर आएको छौँ, जुन कि हाम्रो प्लेटफर्मको अहिलेदेखि लगभग 3 देखि 6 महिनामा हामीले त्यो सुरुवात गर्ने हामीले जमर्को लिएको छौँ। डिम्पलजी केही भन्न चाहनुहुन्छ? यही चिजकै अभियान नै होला। कति चिज हामीले लबी गर्नुपर्ने होला नेपालको एन्डमा, कति चिज विदेशको एन्डमा। अमेरिकाको चाहिँ पद्धति फरक होला, अस्ट्रेलियाको पद्धति फरक होला, मिडल इस्टको पद्धति फरक होला। त्यो सबैलाई विदेशबाट र स्वदेशबाट दुईतिरै नेपालको एन्डमा धेरै चिज गर्नुपर्ने छ होला। त्यसलाई प्रक्रियागत हिसाब, कानुनी हिसाब, राजनैतिक हिसाब, सबै हिसाबमा त्यसलाई बुदागत हिसाबमा, आवश्यकताका हिसाबमा त्यसलाई तपाईहरुसँग हातेमालो गरेर त्यसलाई कसरी चाहिँ सर्वसुलभ ढङ्गले अघि सिओले भन्नुभयो जस्तै यही मन्थको एन्डमा हामी नेपाल सरकारको उद्योग वाणिज्य मन्त्रालयमा डेलिगेसन पनि जाँदैछौँ। यो फेरि पनि मैले जोड्न खोजेको कुरा यो आह्वान हो। यो चाहिँ एउटा सबैजनालाई चाहिने अपरिहार्य कुराहरू, कतिपय चिज बाधा अड्चन छन्, स्वाभाविक पनि हो, नकारात्मक नलिऊ, सबै चिज ओभरनाइट हुँदैन। त्यही भएर सबैजना यसै गरी हामी फेसबुक लाइभको माध्यमबाट, इमेलको माध्यमबाट सबैजना जुटौँ, सबै चिजलाई सहजीकरण बनौँ। एक्सपोर्ट फ्रम नेपाल भने सबै चिजलाई सहजीकरण गर्नको लागि पनि हामी एउटा नट अन्ली बिजनेस प्लेटफर्म, यो चाहिँ तपाईहरुको सहयात्री पनि हो, धेरै कुराको लागि भन्दै म ओजेलमा रहेँ। प्रदीपजी। सो थ्याङ्क यू निपेनजी। के अरे प्रदीपजी, हामीसँग अरू पनि धेरै क्वेसनहरू आइरहेको छ। एउटा क्वेसन छ जुन कि तपाईँलाई नै मैले एन्सर गर्नुको लागि भन्दैछु। हु क्यान सेल इन एक्सपोर्ट फ्रम नेपाल.com है, अनि त्यसपछि हाम्रो जुन कति हु क्यान बाई फ्रम एक्सपोर्ट फ्रम नेपाल, तपाईँले अलि हामीले सबैले कोसिस गर्दैछौँ। हामी चाहँदैछौँ तपाईँको आधिकारिक रूपमा हामीले अब यो प्रेस रिलिज नै भनेर पनि एउटा हालौँ, एक दुईवटा हालौँ, हाम्रो प्रेजेन्टेसन पनि हामीले अनलाइन हालौँ र हाम्रो भिडियो इन्फो कमर्सियल भिडियोहरू पनि तपाईँको चाँडै आउँदैछ। अरू अझ राम्रो तपाईँको सर्ट एन्ड स्विट पनि आउँदैछ। यो कुराहरू हामी मिस गर्न चाहँदैनौँ। सो हु क्यान सेल इन रिलेटिभली भन्छु, हु क्यान सेल इन हाम्रो एक्सपोर्ट फ्रम नेपाल भन्दा तपाईको चाहिँ एउटा फर्स्ट भनेको हामीले लाइक वी मोस्टली टार्गेटेड म्यानुफ्याक्चरर फ्रम नेपाल, डिरेक्टली म्यानुफ्याक्चरर। तपाईको कलेक्टरहरू जुन चाहिँ गाउँ गाउँमा गएर कुनै सामानहरू लिएर आउनुहुन्छ, उहाँले त्यो प्याकेज गर्नुहुन्छ, बेच्नुहुन्छ, उहाँहरू पनि एउटा अर्गनाइजेसन हो, उहाँहरू सेलर हो, उहाँहरूले एक्सपोर्ट गर्नुहुन्छ, उहाँहरू एक्सपोर्टर पनि हो। त्यो कलेक्टरहरू, ट्रेडिङ कम्पनीहरू, उहाँ यहाँको लाइक होलसेलरहरू जसले चाहिँ बाहिर एक्सपोर्ट गर्दै हुनुहुन्छ र रिटेलर पनि जसले चाहिँ अलिकति अघि मैले रिटेलको केसमा भने कम्प्लिकेसन अलिकति राज्यले पनि सुनाउनु भयो। रिटेलरहरूलाई पनि हामीले के अरे नेपालबाट जाने फेसिलिटी दिएका छौँ। रिटेलमा सामान बेच्न सक्नुहुन्छ भने रिटेलबाट पनि बेच्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो चाहिँ अब त्यस पछाडि फरवार्डिङ सर्भिस भयो, फरवार्डिङ सर्भिसले पनि फरवार्डिङ सर्भिस बेच्न सक्नुहुन्छ। यसरी ओभरअल्ली भन्दा नेपालको हजुरको प्रोडक्ट तथा सर्भिसहरू, जुन नेपालको वस्तु तथा सेवाहरू, जोसुकै वस्तु तथा सेवाहरू तपाईँ चाहिँ बाहिर बेच्न चाहनुहुन्छ भने तपाईँको ढोका खुल्ला छ। जस्ट तपाईँलाई चाहिँ बेसिक निड भनेको मेड इन नेपाल प्रोडक्ट र सर्भिस हुनु पर्यो र अर्गनाइजेसन नेपालमा हुनु पर्यो, नेपालमा रेजिस्टर भएको हुनु पर्यो। त्यही क्राइटेरिया। अब बायर भनेको बायर कोले हु क्यान बाई फ्रम एक्सपोर्ट फ्रम नेपाल भन्दा वर्ल्ड वाइड कन्ज्युमर, फर्स्ट भनेको एन्ड कन्ज्युमरहरू जसलाई चाहिँ युजेज चाहिन्छ, उहाँहरू चाहिँ के अरे रिटेल लेभल कन्ज्युमरहरूले चाहिँ उहाँहरूको नजिकको आफ्नो रिजनको रिटेलरहरूबाट किन्न सक्नुहुन्छ। त्यस पछाडि
बाहिर भएको डिस्ट्रिब्युटरहरूले नेपालको एक्सपोर्टरसँग किन्न सक्नुहुन्छ र बाहिर भएको रिटेलरहरूले त्यहाँको डिस्ट्रिब्युटरसँग किन्न सक्नुहुन्छ सामान। तपाईँको आफ्नो रिजनमा नै हाम्रो चाहिँ प्रेजेन्स हुन्छ। अहिले नेपालको भेन्डर अनबोर्डिङ पेज चलिरहेको छ, आउनुहोस् नेपाल हामी सहकार्य गरौँ, नेपालको एक्सपोर्टरहरूसँग सहकार्य गर्दैछौँ। अहिलेलाई मिनवाइल हाम्रो बिजनेस पनि प्यारलली रन होस् भन्नको लागि हामीले चाहिँ नेपालको एक्सपोर्टर सबै लेभलको एक्सपोर्टर, होलसेल, म्यानुफ्याक्चरिङ लेभल, ट्रेडिङ लेभल, अघि एक्सप्लेन गरिसक्यौँ एसएमईहरू सबै जसले चाहिँ मेड इन नेपाल सामानहरू बेचिरहनु भएको छ उहाँ सबैलाई चाहिँ वेलकम गर्न चाहन्छौँ। र बाहिरको केसमा भन्दा बाहिरको केसमा मेड इन नेपाल ड्रिभन, मेड इन नेपाल प्रडक्ट ड्रिभन, प्रडक्ट तथा सर्भिस ड्रिभन हाम्रो चाहिँ कम्पनीजहरू उहाँहरू चाहिँ हाम्रो प्लेटफर्ममा एज अ कन्ज्युमर र एज अ सेलर पनि आउन सक्नुहुन्छ। थ्याङ्क यू प्रदीपजी। मैले समयको पाबन्दी है, हामी अझ पनि हामीले रेकर्डेड प्रश्नै कति धेरै छ हामीले हामीले गर्न सके किपअप गर्न सकेका छैनौँ। लास्ट टाइम पनि हामीले गर्दा गर्दा 2.5 घन्टा भएको, अहिले हामी 1 घन्टाको उसमा छौँ। प्रशंसाजीले केही एड गर्न चाहनुहुन्छ? त्यसपछि मैले अरू कुराहरू म 1-2वटा सरसर्तीमा हामी क्वेसनहरू लिनु पर्यो उहाँको पनि होइन। तपाईँको यहाँ कमेन्टहरू आइरहेछ है, यस्तै कमेन्टहरू जसले कि हामीलाई ऊर्जा थप्ने कामहरू गर्छ। डेफिनेटली पनि हामीले हाम्रो वेबसाइटमा हामीले सकेका छैनौँ यो यस्ता रिभ्यूहरू राख्नको लागि। तपाईँहरूले जुन वर्डहरू पठाउँदै हुनुहुन्छ, जुन मेसेज पठाउँदै हुनुहुन्छ, त्यसले हामीलाई नै थप ऊर्जा दिनदिनै थपेको छ। हाम्रो देव विष्टजीले लेख्नुहुन्छ, वी हेभ अ ग्रुप एन्ड वी आर एक्सपोर्टिङ फरेन सालमन टु इन्डिया। नेपालमा कोही भन्नुभयो होला। सो वी गेट सालमन फ्रम 120 कन्ट्रिज भनेर यहाँ लेख्नुहुन्छ। त्यसपछि अब उहाँले अर्को क्वेसनको आन्सर हजुर, अनि यहाँ हाम्रो टिका खत्रीजीले लेख्नु भएको छ। अब उहाँको उताबाट एक्सपोर्ट गर्ने कुरा गर्नुभयो, त्यसो गरेर हामीले लियौँ। टिका खत्रीजी हुनुहुन्छ, म तपाईँहरूको कुरामा सहमत छु है, तपाईँहरूसँग मिलेर काम गर्न मन्जुर, म एक उत्पादनकर्ता हुँ भनेर लेख्नु भएको रहेछ। थ्याङ्क यू टिकाजी। प्रशंसाजी तपाईँको कुरा एड गर्नुहोस् अनि त्यसपछि मैले 1-2वटा क्वेसनहरू यहाँ अफलाइनको बारे पनि लिउँला। प्रशंसाजी। हजुर, मैले चाहिँ एन्ड गर्ने बेलामा केही कुरा राख्छु भनेको थिएँ। हजुरको फेसबुक लाइभबाट लिइसक्नु भएपछि के गर्नु, म एन्डमै भन्दा राम्रो होला। मैले एउटा ट्यागलाइनमा हाम्रो अफिसको इन्फर्मेसन कन्ट्याक्ट डिटेल दिने कुरा भनेको। एकदमै हामीलाई अब हामी सोसल मिडिया फेरि पनि रिपिट गरौँला। हामी लगभग हरेक सोसल मिडिया च्यानलहरूमा छौँ। फेसबुक ग्रुपको बारेमा मैले भन्न चाहेँ। फेसबुक ग्रुपलाई हामीले पब्लिकको लागि ओपन गरेका छौँ, जहाँ कि नेपालको कुनै पनि सेलरहरू तपाईँहरूले आउनुहोस् हाम्रो फेसबुक ग्रुपमा, एक्सपोर्ट फर नेपालको फेसबुक ग्रुपमा तपाईँ अवगत हुनुहोस्। तपाईँको कुनै पनि प्रडक्टलाई प्रमोट गर्नको लागि हामीले ओपन छोडेका छौँ। एज लङ एज इट्स मेड इन नेपाल प्रडक्ट आउनुहोस्, त्यही तपाईँको माझमा तपाईँहरूले आफ्नो प्रमोट पनि गर्न सक्नुहुन्छ र त्यहीँबाट पनि तपाईँको उहरूपछि हामीले हाम्रो टिमले तपाईँलाई रिच गर्नुहुनेछ। फेसबुक ग्रुप, ट्विटर, इन्स्टाग्राम, टिकटक है, युट्युबको हाम्रो सब्सक्राइबर, युट्युबमा हामीले धेरै नै एफर्ट लगाइरहेको छौँ। युट्युबको हाम्रो एफर्ट के छ भने यही पनि, यो फेसबुकको लाइभहरू पनि तपाईँ युट्युबमा पछि हेर्न सक्नुहुन्छ भने हामीले विकली रूपमा हामीले पडकास्ट, जुन कि हाम्रो एजुकेसनल सिरिज हो, त्यसलाई हामीले रेकर्डेड रूपमा लिएर आएको छौँ। त्यसलाई पनि तपाईँहरूले सुन्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु होला होइन, हरेक तपाईँको नोटिफिकेसन अन गर्नु होला। हामी के भन्दैछौँ भने नेपालमा हुने हरेक सेलरको लागि भिडियो प्रोफाइल पनि हाम्रो आफ्नै युट्युब च्यानलमा हामी राखेर हामी प्रमोट गर्छौँ। त्यो सँगसँगै नेपालको हरेक प्रोडक्ट जसले कि नेपालको एउटा शान, एउटा गौरवलाई तपाईँको विश्वमा चिनाउनको लागि, गौरवका साथ विश्वमा चिनाउनको लागि हामीलाई ऊर्जा प्रदान गर्छ। हामी उहाँहरू त्यो सबै प्रोडक्टको भिडियो प्रोफाइल पनि हामी युट्युबमा राख्छौँ। सँगसँगै डेफिनेटली यो फेसबुक लाइभमा हामी तपाईँको हरेक कन्ट्रीबाट पनि हामी लाइभ लिने जम्मा गरेका छौँ। त्यो डेफिनेटली हाम्रो फेसबुकमा पनि तपाईँहरूले लाइकहरू बढाउने, हामीलाई सब लाइभ गर्नुहोस्। अनि अर्को अरू तपाईँको सोसल मिडियाहरू भन्नुपर्दा हामी तपाईँको हाम्रो पडकास्ट चाहिने एप्पल पडकास्ट र गुगल पडकास्टमा पनि हामी छौँ। त्यहाँ पनि तपाईँले सब्सक्राइब गरेर हाम्रो अडियो भर्जन अफ हाम्रो यो प्रमोसनहरू सुन्न सक्नुहुन्छ।
सो प्रदीपजी तपाईँ र म मिलेरै यो बाँकीको 2-3 प्रश्नलाई यसो अलि चाँडै ऱ्याप अप गरौँ हैन हामी अलरेडी 1 आवर छौँ अनलाइन क्वेसन एउटा स्किप भएको रहेछ उहाँले चाहिँ सोध्नु भएको थियो म चाहिँ गाउँको सामानहरू कलेक्ट गरेर चाहिँ बेच्न चाहन्छु कसरी गर्ने भन्नुभएको छ तपाईँ आफ्नो एउटा रेजिस्ट्रेसन गर्नुहोस् कम्पनी रेजिस्ट्रेसन गर्नुहोस् र अफिसियल्ली तपाईँ चाहिँ अफिसियल्ली कम्पनी थ्रु गर्नुपर्छ यो कामहरू कम्पनी रेजिस्ट्रेसन गरिसकेपछि तपाईँ कलेक्ट गर्नुहोस् गाउँबाट राम्रो सामानहरू नेपालको अर्ग्यानिक सामानहरू त्यस पछाडि तपाईँले चाहिँ प्लेटफर्ममा आउन सक्नुहुन्छ अनि तपाईँको चाहिँ सर्टिफिकेसनदेखि लिएर विभिन्न तपाईँको टार्गेटेड सेलिङ कन्ट्री कुन कुन हो त्यो अनुसार चाहिँ सर्टिफिकेसन के चाहिन्छ भन्ने गाइडेन्स चाहिँ यदि फुड रिलेटेड प्रडक्ट हो भने त्यो गर्न सक्छौँ होइन तपाईँको चाहिँ ह्यान्डिक्राफ्ट हो अब चाहिँ के अरे ह्यान्डमेड प्रडक्टहरू हो अथवा त्यस्तै कुनै अरू प्रडक्ट हो भने त्यसको लागि जुन सर्टिफिकेसन नचाहिने प्रडक्टहरू छ त्यसको लागि तपाईँ कलेक्ट गर्न सक्नुहुन्छ र प्लेटफर्ममा सेल गर्न सक्नुहुन्छ एज एन अर्गनाइजेसन है यो चाहिँ हाम्रो सबभन्दा ठुलो मिसन नै यही हो कि नेपालको गाउँको कुना कन्दराको सामान विश्वभरिको घर घरसम्म हाम्रो मोटो नै हो र हाम्रो स्लोगन नै यही हो तपाईँको चाहिँ गाउँ कुना कुनाबाट तपाईँले सामान कलेक्ट गर्नुहोस् ल्याउनुहोस् हाम्रो प्लेटफर्मले तपाईँलाई बेच्न मद्दत गर्नेछ थ्याङ्क यू प्रदीपजी हामीसँग एउटा क्वेसन छ जसलाई कि मैले मिस गर्न चाहिनँ है हाम्रो जीवन भट्टराईजीको प्रश्न छ है अलि लामो छ तर प्लिज सबैले सुन्नु होला यो प्रश्न चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ नेपालमा हुने सेलरहरूको लागि डु यु अल्सो एक्सपोर्ट जस्ट one item at a time? For example, if one order just one t-shirt, shipping worldwide through DHL, UPS or any other courier service seems expensive than actual product. How do you plan to solve it? I'm sure a lot of Nepali entrepreneurs are facing this problem. Shipping bulk or more than a kilo is not a problem, but when it comes to just shipping one item, there is problem. But if you guys are collecting products and shipping it together in bulk and distributing to one reaches its destination, it might work. I want to know more about as I run a clothing brand. उहाँको अर्बन यति ब्रान्डको नाम दिनुभएको छ. I have a lot of inquiries for online delivery outside Nepal, but difficult to turn that query into order because of shipment charge. If somebody comes with a worldwide shipment option at the best price on item basis, I would love to try this platform. All the best, EFN. Please tell us more on how can we associate with you. We are Urban Yeti and we sell tees, caps, shoes, bags. So thank you जीवन भट्टराईजी तपाईको क्वेशनको लागि. तपाईको क्वेशन अलिकति ठुलो देखिए पनि जस्ट के हो भने यसले बताउँछ कि किन हामीले 3 tier अप्रोच लियौं भनेर. हाम्रो प्लेटफर्ममा तपाईले कोही पनि बायरले तपाईको हामीले सर्च गर्दै गर्दा उहाँहरुसँग चोइस छ कि एक्सपोर्ट टियर सर्च गर्नु सिलेक्ट गर्नुहुन्छ कि होलसेल टियर सर्च गर्नु होलसेल टियरमा सर्च गर्न चाहनुहुन्छ कि रिटेल टियरमा सर्च गर्न चाहनुहुन्छ. सो अघि नै भनेको जस्तै हाम्रो एफर्ट हाम्रो मिसन मा हामीले के राखेका छौं भने हामीले होलसेल र रिटेल टेलर कन्ट्री स्पेसिफिक को लागि नै हामी राखेका छौं. आजको दिनमा नेपाल अमेरिकामा कसैलाई यदि होलसेल किन्नु पर्यो भने हामीसँग होलसेलर हुन सक्छ. तर भोलिको दिनमा हामी जसरी हाम्रो एक्सपोर्टको पार्टनरहरु तपाईको अमेरिकामा इम्पोर्ट पार्टनर बढाउँछौं उहाँहरु नै भोलिको दिनमा तपाईको इम्पोर्टर के रे होलसेलर र रिटेलर भएर हामीसँग आबद्ध हुनुहुनेछ. जसले गर्दा कसैले युएस बाट टी-शर्ट होलसेलमा सर्च गरे भने त्यो युएस को होलसेलर लिस्ट हुन्छ भने टी-शर्ट होलसेल रिटेलमा यदि सर्च गरे भने एउटा दुईटा टी-शर्ट एउटा दुईटा शूज एउटा दुईटा ब्याग पनि तपाई भोलिको दिनमा त्यही कन्ट्री विदिनमै पाउन सक्ने हामीले जमर्को र हामीले तपाईको एम राखेका छौं. भनेपछि आजको दिनमा के हुन्छ भने तपाईको यदि कसैले एउटा सामान सर्च गर्दै हुनुहुन्छ भने हामीले के चाहदै छौं भने वी वान्ट टु कीप द सिस्टम गोइङ हैन वेयर वी क्यान. भनेपछि के हुन्छ भने तपाईको आजको दिनमा एउटै टी-शर्ट पनि मात्र हामी तपाईलाई त्यसमा झुटो आश्वासन दिदैनौं. हामी के भन्दै छौं भने भोलिको दिनमा तपाईको अमेरिका र अरु देशमा रिटेलर नभएसम्म हामीले आजको दिनमा तपाईलाई एउटा बल्कमा है तपाईको सामानहरु युएस अथवा अरु जुन कन्ट्रीमा छ त्यो कन्ट्रीमा हामीले पार्टनर तपाईको रिटेलर हामी खोज्छौं जसले तपाईको एउटा टी-शर्ट त्यहाँ तपाईले बेच्नु हुनेछ हाम्रो सब सिस्टममा लिभ गरेर. सो फेरि पनि कुरा आउनुस् अन बोर्ड गर्नुस्
तपाईकै आफ्नै नेपालमा हुनुहुन्छ भने नेपालबाट तपाईले एक्सपोर्ट पनि गर्न सक्नुभयो र विदेशको हरेक कुनामा तपाईलाई हामीले होलसेल पार्टनर र रिटेलर पार्टनरहरू दिन्छौँ जसले तपाईको सामानलाई त्यहाँ होलसेल र रिटेलमा बेच्न सक्नुहुनेछ। सो हजुर समराइज गर्नुपर्दा हाम्रो चाहिँ के रे होलसेल रिटेल भन्दा पनि तपाईको डिस्ट्रिब्युसन पार्टनर चाहिँ रिजन स्पेसिफिक डिस्ट्रिब्युसन पार्टनर तपाईले हाम्रो प्लेटफर्मबाटै भेटाउनुहुन्छ। तपाईको यदि प्रडक्ट चाहिँ वर्ल्ड वाइड फेमस हुँदैछ तपाईको लागि आफ्नै ई-कमर्सबाट सेल गर्दै हुनुहुन्छ विश्वव्यापी रूपमा किनिरहनु भएको छ भने त्यो वेमा पनि जान्छ। र अर्को कुरा चाहिँ हामीले के एस्योर गर्दैछौँ भन्दा जबसम्म नेपालको चाहिँ ट्रेड भोल्युम चाहिँ एक्सपोर्ट भोल्युम चाहिँ बढ्दैन तबसम्म यो डेलिभरी र तपाईको चाहिँ कुरियर सर्भिसको प्राइस पनि घट्दैन। लेट्स वर्क टुगेदर, लेट्स बूम द इन्डस्ट्री एन्ड वी विल मेक इट ह्यापन। थ्यांक यू। अझ डिटेलमा भनिदिउँ भट्टराईजीलाई, सिइओले नि एड गर्नु भएन, अपरेसनले नि एड गर्नु भएन, म एड गर्छु। हाम्रो इन्टायर टिम काठमाडौँमा छ, ग्लोबल लिड पनि त्यही छ। तपाईलाई फर्दर डिटेल्स वान अन वान इफ यु वान्ट टु सिट डाउन एन्ड टक टु अस, वी हैव फर्दर मोर। हाम्रो सेकेन्ड सेगमेन्ट त हामीले तपाईलाई भनेकै छैन हामीले युरोप, अमेरिका, अस्ट्रेलियामा हामीले के गर्दैछौँ भनेर। सो लेट्स सिट डाउन, लेट्स टक, वी हैव अ सोल्युसन। सो थ्यांक यू निपेन्द्रजी। मैले भएको दुईटा अझ पनि प्रश्न, किनभने यो छोड्यो भने फेरि पाइलअप हुन्छ है। उहाँको नाम मैले प्रोनाउन्स गर्दा सोध्दैछु है, पञ्चधातु नेपाल भनेर कम्पनीको नाम हो। धेरै क्वेशन उहाँको आन्सर भइसकेछ जस्तो लाग्छ। फेरि अर्को क्वेशन छ कि हैन, उहाँले बुझ्न नसकेको कुरा तपाईलाई पब्लिकलाई के सुविधा दिइराख्नु भएको छ, जस्तै म पनि तपाईहरुको सुविधा दिइराख्नु भएको त्यो हाम्रो अफलाइन क्वेशन थियो। उहाँ चाहिँ अहिले एक्टिभली आज पुरै सबै धेरै क्वेशनहरु सोध्नु भएको छ। आई गेस उहाँको क्वेशन रिप्लाई भइसक्यो जस्तो लाग्छ राजी। हजुर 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 ठिक छ। सो त्यस्तै मिलन श्रेष्ठजीको क्वेशन पनि तपाईको क्वेशन हामीले लगभग कभर गरिसकेका छौं। आई एम बेस्ड इन क्यानबेरा, बीन लुकिङ योर भिडियो लेटली, कुड यू प्लिज एक्सप्लेन अ बिट मोर अबाउट योर कंपनी, व्हाट्स अ catch apart from consumer, anything we can get into, please let us know. Thank you. Hey, so definitely हामीले आफ्नो कम्पनीको बारेमा यो थ्रु आउट द सेसनमा हामीले क्लियर गर्यौं। मिलन जी बाहेक अरु केही रोलमा चाहिँ म फिट हुन सक्छु कि भन्ने क्वेरी हो जस्तो लाग्यो राजी मलाई हैन। हजुर हजुर हामी तपाई चाहिँ बिजनेसमा हुनुहुन्छ, तपाईसँग कनेक्सन छ त्यहाँ भने हाम्रो कोअर्डिनेसन देखि लिएर हाम्रो चाहिँ मार्केटिङको लागि चाहिँ बाहिरको डिफरेन्ट कन्ट्रीको पनि हामीलाई चाहिँ कोअर्डिनेसनको जरुरी छ। हामी हाम्रो टिममा बसेर काम गर्न चाहनुहुन्छ भने पनि वी आर ओपन टु डिस्कस अबाउट इट। अनि तपाईलाई चाहिँ यदि नेपाली बिजनेस, नेपाली प्रोडक्ट ड्रिभन बिजनेस नै तपाईलाई त्यहाँ गर्नु मन छ भने पनि we can help you, we can suggest some products or maybe some ideas. Let's talk. So I think very interesting. उहाँको क्वेशन हामीले अनलाइन अफलाइन पनि पढ्यौं, उहाँ अहिले अनलाइन पनि हुनुहुन्छ। पञ्चधातु नेपाल भनेर क्वेशन आइराछ फेरि पनि हैन। सुकुटी, गुन्द्रु, रातो नुन पनि एक्सपोर्ट हुन्छ है। फेरि पनि हामीले एन्सर गरिहाल्यौं हैन। यस्तै यस्तै तपाईको लिस्टिङहरु हामीलाई पठाउनुस् हैन, कुन कुराहरु हामीले एक्सपोर्ट गर्न सकेका छौं र कुन कुरामा हामीले कहाँसम्म हेल्प गर्न सक्छौं त्यो पनि हामी तपाईलाई हैन असाइड हामी हेल्प गर्छौं। सो ओभर 1 आवर जाँदै छ हामी आई थिंक लास्टमा हाम्रै टिमबाट क्लोजिङ रिमार्क लिएर अनि वी शुड र्याप अप फर टुडे हैन। के भन्नुहुन्छ? पहिला हाम्रो के रे आदित्यजीले सोध्नु भएको रहेछ, can I send my personal goods to foreign country भन्नुभएको छ। If yes, how can I send my personal equipment like any device or spices to another country भन्नुभएको छ। हामी फरवर्डिङ सर्भिसको अघि डिस्क्राइब गरिसक्यौं। फरवर्डिङ सर्भिस लिनुस्, तपाईको चाहिँ आफ्नो पर्सनल बिलोंगिङ्सहरु चाहिँ आफ्नो के रे प्याकेजमा राख्नुस्, त्यसको भोल्युम र त्यसको वेट लिनुस्। हाम्रो त्यसपछि चाहिँ हाम्रो फरवर्डिङ सर्भिसमा गएर चाहिँ रिक्वेस्ट फर कोटेसन गर्नुस् र उहाँहरुले सजेस्ट गर्नुहुन्छ तपाईको तपाईले चाहिँ कति कुन सर्भिस कति केजी को सर्भिस किन्नुपर्छ फरवर्डिङ सर्भिस भनेर उहाँले सजेस्ट गर्नुहुन्छ, उहाँहरुले हेल्प गर्नुहुन्छ। थ्यांक यू। सो अब हामी लगभग एक भन्दा धेरै भइसक्यो हैन। हामी क्लोजिङ रिमार्कको सुरुवात हाम्रो प्रशंसाजीबाट सुरु गरौँ है। प्रशंसाजी, निपेन्द्रजी तपाईहरुको फाइनल वर्ड। हजुर हजुर म अब धेरै मोस्ट अफ द आई थिंक सबै क्वेशन नै हामीले एन्सर गर्यौं हैन।
तर पनि केही छुटेको छ भने चाहिँ या फोनबाट या इमेलबाट सोध्न मन छ भने मैले फोन नम्बर दिन्छु हजुरहरूलाई है। यु क्यान कन्ट्याक्ट अस एट 9860389379 मा कल गर्नुहोस् र हाम्रो वेबसाइट भिजिट गर्नुहोस्। त्यसबाट पनि तपाईँलाई धेरै क्वेसनको एन्सरहरू पाउनुहुन्छ। exportfromnepal.com मा गएर हेर्नुहोस्। त्यसपछि पनि इमेल गरेर केही सोध्न मन लाग्यो भने info@exportfromnepal.com मा इमेल गर्न सक्नुहुन्छ। एनी क्वेरिज है, त्यहाँ पनि हजुरको क्वेसनको एन्सर हुन्छ। त्यसबाहेक मेरो आजको लागि लास्ट ट्यागलाइन भन्छु म, नेपाली युवाहरूलाई होइन नेपाली वस्तु तथा उत्पादन सेवाहरूलाई चाहिँ निर्यात गरौँ भनेर। हस्, थ्याङ्क यू। थ्याङ्क यू प्रशंसाजी। निपेनजी। धन्यवाद। फेसबुक लाइभमा धेरै एकदम हामीलाई मर्मस्पर्शी प्रश्नहरू पनि आए। हामीले धेरै जवाब धेरै प्रश्नहरूको न्याय पनि गऱ्यौँ होला। म निपेन्द्र धिताल अमेरिकामा बस्छु, ग्लोबल लिड, तर अहिले नेपालमा डिप्लोइड छु। नेपालको यो टिमलाई सहयोग गर्नलाई र भेन्डर अनबोर्ड गर्नलाई सबै कन्ट्री कोअर्डिनेटरहरूसँग रिच आउट पनि गर्दैछु। यो अभियान हो तपाईहरु सबैजनालाई संसारको जुनसुकै कुनामा हुनुहुन्छ, मेचीदेखि महाकाली, इस्ट टु वेस्ट, संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईहरु सबैलाई के भन्छु नि, यो अभियान हो। एक्सपोर्ट फ्रम जय नेपाल होइन होइन, नेपालको जय नेपाल भनेको। एक्सपोर्ट फ्रम नेपाल, जय नेपाल। धन्यवाद। थ्याङ्क यू निपेनजी। प्रदीपजी। अब फेसबुक लाइभमा कनेक्ट भएर हाम्रो राम्रो क्वेसनहरू सोध्नु हुने सबै श्रोताहरू दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र यो कोलाबोरेटिभ इफोर्टमा नै हामीले अहिलेसम्म यसरी काम गरिरहेका छौँ र हाम्रो कोलाबोरेटिभ इफोर्ट पछाडिसम्म कायम रहनेछ भन्ने चाहिँ आशा व्यक्त गर्दछु। र साथसाथै म चाहिँ अहिले अपरेसन डिपार्टमेन्ट सम्हाल्दै गर्दा अहिले टेक्नो फङ्सनल रोलमा मैले काम गरिरहेको छु। तपाईँलाई लाग्ने कुनै प्लेटफर्मको फङ्सनल कुराहरू र टेक्निकल कुराहरू वा दुईटै मिक्स भएको त्यस्तो केही तपाईँलाई चाहिँ केही क्वेसनहरू छ भने यु क्यान रिच आउट टु अस। आई विल बी मोर देन ह्याप्पी टु सिट डाउन विथ यु अर रिप्लाई योर क्वेसन एनीवे। र धेरै धेरै धन्यवाद फेसबुक लाइभमा आएर हाम्रो हौसला बढाउनु भएको र विभिन्न प्रश्नहरू सोधेर विभिन्न इन्डस्ट्री स्पेसिफिक अरू पनि श्रोता तथा दर्शकहरूलाई हेल्प हुने क्वेसन सोधिएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू प्रदीपजी। सो क्वेसनहरू आउने तपाईँको सिलसिला जारी नै छ है। फेरि पनि भन्छु, तपाईँको क्वेसन हामीले यतिकै छोड्दैनौँ। हामी सोसियल मिडिया चेक गर्नुहोस् होइन, हामीले एन्सर पनि गर्छौँ। हाम्रो पञ्चदाजुजीको फेरि पनि प्रश्न आएको छ, हाम्रो सामानमा सारी एड हुन्छ भनेर है। डेफिनेटली पनि एउटा ठुलो एउटा अभियान छ। हाम्रो अभियानमा हामी के भन्दैछौँ भने विदाउट एनी एक्सेप्सन एक्सक्लुसिभ नेपाली प्रडक्टलाई नै हामीले प्रमोट गर्दैछौँ। एक्सपोर्ट फ्रम नेपालको थ्रु विश्वभरिमा भनेपछि हाम्रो सामानको थ्रु नेपालभित्र। सो यदि तपाईँको सामान नेपाली मेरी नेपाली सामान हो भने डेफिनेटली वी हेभ अ प्लेस फर यु है। अरू कुराहरू के अरे प्रशंसाजी कुन कुरा आयो हाम्रो टिकाजीको? टिका खत्रीजीको एकदमै सिम्पल क्वेसन छ, प्रोसेस कतिको झन्झट हुन्छ, म काम गर्न तयार छु भनेर। हजुर, अनबोर्डिङ प्रोसेस भन्नुभएको हो। तपाईँ साइन अप गर्नुहोस्, वी विल गाइड यु थ्रु अल द प्रोसेस। एकदम साइन अप गर्नुभयो भने तपाईँको इन्फर्मेसन हामीसँग आइपुग्छ है यतिकै पनि। सो डेफिनेटली मैले अर्को लास्टमा मैले जाँदै जाँदा हामीले के भन्न चाहन्छौँ भने हामीलाई तपाईँको पार्टिसिपेसनको एकदमै खाँचो छ है। तपाईँहरूको सजेसन फिडब्याकले हाम्रो एनर्जीलाई फ्युल गर्छ। हामी तपाईँको विश्व बजारमा हामी जाँदैछौँ र फर्स्ट अफ अल त हामीले के भन्दैछौँ भने देशको शान को रूपमा हामीले देशको हरेक प्रडक्टलाई हामीले इन्ट्रोड्युस गर्दैछौँ भने हाम्रो एउटा कलेक्टिभ एफर्टले हाम्रो ऊर्जा अझ बढाउने छ। किनभने हामीले मार्केट प्लेस भन्दै रहँदा हामी शानले भन्न चाहन्छौँ कि दिस प्लेटफर्म इज है वान एन्ड ओन्ली प्लेटफर्म है फर एक्सक्लुसिभ नेपाली प्रडक्ट फर ग्लोबल एरिना है। विश्व माझमा हामी त्यो एउटा उद्घोष गर्न चाहन्छौँ कि अब नेपालीहरूको आफ्नै एउटा ग्लोबल प्लेटफर्म छ जहाँ कि तपाईँको सामानहरू हरेक टियरमा हो, एक्सपोर्ट टियरमा, होलसेल टियरमा, रिटेल टियरमा हामीले खरिद बिक्री गर्न सकिन्छ। हामी तपाईँको कन्ट्याक्टलाई एकदमै इजिली एक्सेसेबल छौँ।
हाम्रो तपाईँको वेबसाइटमा पनि जानुभयो भने तपाईँलाई त्यहाँ तपाईँको हाम्रो फेसबुक मेसेन्जरको एड अन हेर्न पाउनुहुन्छ, वाट्सएपको एड अन पाउनुहुन्छ र हामीले तपाईँको हरेक कन्ट्रीमा हरेक कन्ट्रीको टाइम जोनमा हामीले त्यसलाई दिएको छौँ, एक्टिभेट गरेका छौँ टिमहरू, जसले गर्दा तपाईँले म्यासेज गरेको विदिन सम आवर्समै तपाईँको क्वेसनको तपाईँको रेस्पोन्स पाउनुहुनेछ है। त्यस्तै फेरि पनि मैले भन्न चाहेँ फेसबुक, इन्स्टाग्राम, युट्युब, ट्विटर, पिन्ट्रेस्ट, टिकटक, लिङ्क्डइन है र पडकास्टमा हामीसँग आबद्ध हुनुहोस्। हाम्रो सान त्यसैमा छ कि एउटा हाम्रो कलेक्टिभ रूपमा यो सेलरको सङ्ख्याहरू बढोस्। सेलरको सङ्ख्याहरू बढ्यो भने हामीले सानले भन्न सक्छौँ कि नेपालसँग होइन 500 होइन, 1000 होइन, 2000 होइन, 3000 प्लस प्रोडक्ट लाइनहरू छ। हामीले हाम्रै कुराहरू गर्दै गर्दा पुरो मेचीदेखि महाकालीसम्म जति पनि हाम्रो जिल्लाहरू हुनुहुन्छ उहाँहरूको प्रोडक्टलाई हामीले न्याय दिन सकेका छैनौँ है। हामीले सानले सबै प्रोडक्टलाई पनि एउटा प्लेटफर्ममा समेट्न सकौँ, जसले गर्दा भोलिको दिनमा यो प्रोडक्ट लागि यो वेबसाइट, यो प्रोडक्टलाई यो वेबसाइट भनेर हामीले के अरे प्रमोट गर्नुभन्दा पनि एउटै प्लेटफर्म गरौँ र हुनुहुने सम्पूर्ण साथीहरूलाई हामीले यो प्लेटफर्ममा ठाउँ दिन्छौँ है। अन्तमा हामी त्यति नै भन्न चाहन्छौँ। Any last moment, anything or else? Thank you so much for listening to us, putting your question to us. हामी धेरै एकदमै सानो छोटो क्वेसन आएको छ। टिका खत्रीजीले काठमाडौँमा तपाईहरुको अफिस कुन ठाउँमा छ भनेर सोध्नु भएको छ। जुवागल ललितपुरमा छ। मैले अघि नम्बर र हाम्रो वेबसाइट र इमेल एड्रेस सबै दिइसके, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आशिष छेत्रीजीले चाहिँ कस्तो सामानहरु नेपालबाट बाहिर सेल गर्ने एम लिएर खोल्नु भएको हो यो अर्गनाइजेसन भन्नुभएको छ। हामीले पटक पटक भनेका छौँ यो मेड इन नेपाल, प्योरली मेड इन नेपाल छ। नेपालमा उत्पादन हुने वस्तु तथा सेवाहरूको लागि एम गरेर खोलिएको अर्गनाइजेसन कम्पनी हो है यो चाहिँ प्लेटफर्म। So definitely TPC नेपाल ट्रेड प्रमोसनको तपाईको वेबसाइटमा त्यो प्रोडक्टहरु लिस्ट छ। हाम्रो आफ्नै प्लेटफर्ममा तपाईले जानुहुन्छ भने क्याटेगोरीहरु 3100 भन्दा बढी प्रोडक्ट क्याटेगोरीलाई हामीले ठाउँ दिने जमर्को गरेका छौँ। तर अहिलेको दिनमा तपाईले क्याटेगोरी स्क्रोल गर्दै गर्दा तपाईले कुनै क्याटेगोरीमा कुनै प्रोडक्ट जुन क्याटेगोरीमा प्रोडक्ट छ त्यति मात्र हामीले इनेबल गरेका छौँ। आउने दिनहरुमा जसरी जसरी हामीले एडिसनल प्रोडक्ट क्याटेगोरीहरु एड गर्दै जान्छौँ त्यो प्रोडक्ट क्याटेगोरी पनि इनेबल हुन्छ है। सो डेफिनेटली पनि हामीसँग रिचमा हुनुस् हैन। वी विल गेट देयर। इट्स अ कलेक्टिभ, एउटा नेपालीको लागि गर्वको कुरा र शानको कुरा हुनेछ। आउनुस् हामीले मेसेज दिउँ वर्ल्ड सामु कि यस नेपाल क्यान अल्सो और नेपालीज हैज अल्सो brought their own global platform है। थ्यांक यू अल है। फेरि पनि नमस्कार एन्ड नेक्स्ट वीक हामी फेरि पनि भेटौँला।